subscribe and press the bell icon to never miss any update. प्रधानमन्त्री ओलीले 5 वर्ष चलाउन सक्थे भने त्यो 5 वर्षसम्म आफूले शासन चलाउने गरी साथीहरूको समर्थन जुटाउने जिम्मेदारी पनि प्रधानमन्त्री ओलीकै थियो। र म के भन्न चाहन्छु भने त्यति हुँदै पनि अब उहाँले त्यो वातावरण बनाउन सक्नु भएन। माधव नेपाल र केपी ओलीले जुवामा नारिएका दुईटा गोरुले चाहिँ सँगसँगै पास गराए, लाभ लिए हैन, सत्ताको लाभ लिए र सुविधा र पैसाको पनि लाभ लिए हैन। उनीहरू मिलेरै गएका हुन्, हिजो नमिलेका पनि। तर पछिल्लो पटक नेतृत्वमा महाधिवेशनमा नेतृत्वमा आउने सन्दर्भमा जुन प्रतिस्पर्धा भयो, त्यो प्रतिस्पर्धालाई अब त्यो स्वाभाविक छ, त्यो प्रतिस्पर्धा अस्वस्थ भयो होला। उनीहरूको बिचमा सत्ताको विवाद रह्यो जसमा प्रचण्ड र माधव नेपाल एकापट्टि रहनुभयो। अब इख र हैन यो गलत गुटबन्दी गर्ने कुरामा केही मात्रामा फरक भए पनि दुइटै कम होइन। मैले देखेकै हो, मैले भोगेकै हो। अब मेरो विरोधमा गतिविधि गर्ने कुरामा जुन ढङ्गले माधव नेपालले काम गर्नुभयो, उहाँको एक ढङ्गका उहाँका अस्वस्थ कुराहरू थिए, केपी ओलीका अर्का ढङ्गका कुराहरू थिए। त्यसका काम आलोच्य कामहरू गर्नुभयो र त्यो पार्टीका 60% भन्दा बढी मान्छेलाई अवैधानिक ढङ्गले सरकारमा लानुभयो हैन। र अरू धेरै आलोच्य काम, राष्ट्रिय हित विपरीत हैन, यो कालीगण्डकी डाइभर्सनको कुरा होस् या चुरेको फर्णनी दोहनको कुरा होस्, जस्ता धेरै कामहरू गरेर प्रधानमन्त्रीले आफ्नो सत्ता टिकाउने दुष्प्रयत्न गरेको देखिन्छ एकापट्टि हैन। त अहिले पनि अब यो पुनर्स्थापना फौजदारी अभियोग लगाएर पार्टीबाट हटाएर उठ्नै नसक्ने ठाउँमा पुर्याउने काममा त माधव नेपालले पनि त कुनै कसर बाँकी राखेका होइनन् नि त। त्यसकारण यहाँ एउटा नेता चाहिँ राम्रो, अर्को चाहिँ खराब भन्ने नि होइन, मात्रामा फरक छ हैन। दुइटै प्रतिशोधी हुन्, दुइटैले बदला लिन्छन् हैन, दुइटैले इख राखिरहन्छन्। खालि त्यसको इन्टेन्सिटी, त्यही कुरालाई पारित गराउने काममा केपी ओली जानेछन्। जब विवाह गरेर आउने विदेशी महिलाले यहाँ 7 वर्षसम्म यहाँ स्थायी बसोबासको प्रमाणपत्रले राजनीतिक बाहेक अरू सबै अधिकारहरू उपभोग गर्ने, 7 वर्ष पुगेपछि अङ्गीकृत नागरिकता लिने भन्ने जुन व्यवस्था अगाडि सारेको थियो, यो 2063 सालको नागरिकता ऐनमा जुन संशोधन त्यहाँको राज्य व्यवस्था समितिले पास गरेर अगाडि बढाएको हो, त्यसलाई पनि खारिज गर्ने अथवा त्यसलाई घटाउने के काम हुने हो, त्यो पनि हुने हो। म सुन्दैछु महाकालीको दोस्रो सन्धि गरिँदैछ अरे। म सुन्दैछु अब कोशी हाइड्याम चाहिँ नेपालको अहित हुने गरी त्यसलाई पारित गरिँदैछ अरे हैन। अरू कति जस्तो अहिले जुन ढङ्गले अब कालीगण्डकी डाइभर्सनको कुरा आयो, यो प्योर एन्ड सिम्पल यो राष्ट्रघाती निर्णय हो। यो हाम्रो सिँचाइ, हाम्रो जैविक विविधता, हाम्रो सभ्यतालाई कुठाराघात गर्दै, हाम्रो भूमिलाई मरुभूमि बनाउँदै, हाम्रो जनजीवनलाई चाहिँ काकाकुल बनाउँदै जुन ढङ्गले विदेशीहरूको इन्ट्रेस्ट पोस्नको निम्ति त्यसलाई नमस्ते, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न। र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि नेकपा मालेका नेता महासचिव सीपी मैनाली हुनुहुन्छ। स्वागत गरौँ क्यानाडा नेपालको स्टुडियोमा। अहिलेको समसामयिक राजनीतिक विषयलाई समेट्ने प्रयत्न गर्नेछु। स्वागत छ क्यानाडा नेपालमा। बहुत धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ। अहिलेको राजनीतिक अवस्था जस्तो भइराखेको छ नि, त्यसमा चाहिँ मान्छेहरूले चाहिँ केपी ओली प्रधानमन्त्री केपी शर्मा ओलीको भनौँ न अलिकति आफ्नो अहमका कारण या आफूले प्रधानमन्त्रीका कारण चाहिँ देशमा यस्तो राजनीतिक घटनाक्रमहरू घटिरहेको छ भनेर एउटा आरोप प्रत्यारोप भइरहेको छ। तपाईँको विश्लेषणमा के लाग्छ तपाईँलाई? साँच्चीकै प्रधानमन्त्रीको यो कदमहरूले गर्दा चाहिँ देशमा अहिले राजनीतिक स्थिरता नआएको हो, के हो? समष्टिमा भन्ने हो भने हैन, अब एक हातले त ताली बज्दैन। हजुर। खास गरिकन 74 को फागुन 3 गतेदेखि केपी ओलीको नेतृत्वमा सरकार बनेपछि 75 को जेठ 3 गते पुग्दा त्यो एउटै दल बन्न पुग्यो, नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने। पहिले
अब दुईटा दल मिलेर नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त सरकार अथवा दुई दलको सहमति सरकार बन्यो 76 अनुसार। अब 75 को जेठ 3 गते उनीहरूको एकीकरण पश्चात 76 को 1 अनुसारको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकल सरकार भयो। अब यो सबै ती दुई दलहरू बिचको यो अपरिपक्व स्थितिमै उनीहरूको बिचमा जुन एकीकरण भयो त्यो पनि अब दुईटै पार्टीका दुईटा नेताहरू हैन, अहिले प्रधानमन्त्री ओली र उता अर्को पार्टीको अध्यक्ष प्रचण्ड दुईटैको उद्देश्य सत्ता नै हो हैन। त्यसरी एकीकृत गरेपछि अब त एकीकृत पार्टी एउटै पार्टीको बहुमतको सरकार हुन सक्छु र म 5 वर्षभरि मैले शासन चलाउन पाउँछु भन्ने वर्तमान प्रधानमन्त्री ओलीको सोच। अब अध्यक्ष प्रचण्डको सोच पनि अब त्यसरी एउटै पार्टीको मा संलग्न भएपछि त्यसको सरकार हुन्छ भने मैले पनि त्यसमा भागभन्डा पाउँछु हैन। एक्लै हुँदा सरकारमा जान नसके पनि त्यसमा गएपछि सरकारमा जान सकिन्छ भन्ने दुईटैको सत्ता प्राप्तिको एउटाको सत्ता 5 वर्ष चलाउने अर्काको सत्ता बिचैमा प्राप्त गर्ने स्वार्थ मिलेकोले त्यो एकीकरण भयो र त्यस्तै स्वार्थले मात्रै भएका एकीकरण टिकाउ हुन सक्दैनथे। स्वार्थको झगडाले 2 वर्षपछि संविधानले जुन सरकारलाई अवैधान दिन्छ कि पहिले सरकार गठन भएको 2 वर्षसम्म अविश्वास राख्न नपाउने गरी संविधान बनेको छ। त्यस अवधारी भए भित्रभित्रै विवाद विरोध भए तर खुलेर पार्लिमेन्टमा पुग्ने गरी भएका थिएनन् र 76 सालको जेठ 3 गतेपछिदेखि खुलेर नै विवाद देखा पर्न सुरु गरे हैन। र दुवै एउटाको 5 वर्षभरि चलाउने अर्काको जतिसक्दो चाँडो सत्तामा प्रधानमन्त्री हुन पुग्ने द्वन्द्व नै चलिरह्यो र उनीहरू यसरी एकअर्कासँग लठारिएर झगडा गर्दै आउने क्रममा नै देशमा यो वर्तमान स्थिति बनेको हो। यसमा मात्राको फरक छ हैन। केपी ओलीका तौर तरिका, उनका नीति नियत काम र अब अर्को पक्ष त्यसबेला त एउटै पार्टीको प्रचण्ड माधव झलनाथ खनालको पक्ष उनीहरूको बीचका यिनीहरू लठारिएर जुन द्वन्द्व भने त्यसका दुवै पक्षका तल मात्राको तलमाथि छ तर दुवै पार्टीहरू यो स्थितिको निम्ति जिम्मेदार छन्। धेरै थोर चाहिँ अवश्य नै हो, त्यो मूल्याङ्कनले बताउने कुरा हो हैन। र त्यो यिनीहरूको सत्ता आफू सत्तामा पुग्ने अथवा आफ्नो सत्तालाई टिकाइरहने स्वार्थले गर्दा जुन द्वन्द्व पैदा भयो सत्ताधारी पार्टी भित्रै त्यसले गर्दा नै वास्तवमा देशका गर्नै पर्ने कयौं काम भएनन्। देशमा राजनीतिक अस्थिरता आयो र यहाँसम्म कि अब यो जुन संविधान र सिस्टमका धेरै कमजोरीहरू तिनका कमीहरू पनि खुलस्त भएर आउन सुरु गरे हैन। किन अहिले त्यसले जनता मात्रै देशका समस्याहरू मात्रै ओझेल्न परेका होइनन्। उनीहरू बीचको द्वन्द्वले अत्यन्त महत्त्वपूर्ण विषयहरूमा सरकारले काम गर्न सकेन, चाहे त्यो रोजगारी दिने होस्, चाहे कोभिडको नियन्त्रण गर्ने र जनतालाई को जीवन संरक्षित गर्ने कुरा होस्, देशमा सुशासन ल्याउने होस् या भ्रष्टाचारलाई रोक्ने होस्, ती कुरामा सरकारको ध्यानै पुगेन, कम भयो हैन, उनले गर्न सकेन। र त्यसले गर्दा जनता धेरै खाले मल्टिपल समस्याहरूले जनता पिरोलिरहेका छन् र राजनीतिमा अब के हुने हो भन्ने एउटा अस्थिर वातावरण पनि छ। र त्यति मात्रै नभएर यस्तो स्थितिमा बाह्य शक्तिहरू जो नेपालमा आफ्नो स्थितिलाई बलियो बनाउन चाहन्छन्, आफ्नो भूमिकालाई बलियो बनाउन चाहन्छन्, तिनीहरूको पनि चलखेलहरू बढेका छन् हैन। उनीहरूको जसलाई सामान्य ढङ्गले राजनीतिक चलखेल भनेर नेपाली जनमानसमा चर्चा हुन्छ अथवा उनीहरूका हस्तक्षेपहरू ती बढेका छन् र यसले गर्दा देशको भविष्य, यसको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता, यसको जनताको सुखी जीवनमाथि नै ठुला धेरै प्रश्नहरू आएका छन्। यसको निम्ति सत्ताधारी दलभित्रका दुई खेमाको द्वन्द्व जिम्मेदार छ। त्यसको निम्ति उनीहरूले बोकेका सिद्धान्त र उनीहरूका स्वार्थहरू जिम्मेदार छन्। र यसोभन्दा फेरि पनि म दोहोऱ्याउँछु कि मात्रामा भिन्नता छ। जब अवश्य नै सत्ताधारी भएर बसेको र पार्टीको पनि प्रमुख पहिलो अध्यक्ष भएको नाताले
प्रधानमन्त्री ओलीको भागमा धेरै जिम्मेदारी धेरै दोषहरू पर्छन्, नपर्ने कुरा होइन, मुख्य त पर्ने नै हो। किनभने प्रधानमन्त्री पार्टीको अध्यक्षमा नै स्थितिलाई मिलाएर जाने प्राथमिक जिम्मेदारी पर्छ। त्यो जुन जिम्मेदारीहरूलाई सम्पादन गर्न उहाँ सफल हुनु भएन होइन। तिनीहरूलाई उल्लङ्घन गर्दै जाने क्रममा अर्को पक्षले पनि त्यसरी नै होइन, जति प्रधानमन्त्री अध्यक्षबाट उल्लङ्घन भएका छन् त्यसरी नै उनीहरूले पनि उल्लङ्घन गर्दै यो द्वन्द्व अगाडि बढेकोले देशमा यो अनिश्चितताको, यो अव्यवस्थाको र देशको भविष्यमाथि प्रश्न खडा हुने स्थितिको सिर्जना भएको हो। हजुर, जस्तो माधव नेपाललाई चाहिँ ओलीले भनौँ न अब कहिलेको रिसले कहिलेको इखले चाहिँ यस्तो किसिमको भनौँ न वातावरण सिर्जना गरिरहनु भएको छ पार्टीभित्रै भनौँ, या कहिलेको रिस पोखिरहनु भएको छ जस्तो लाग्छ तपाईँलाई? किनभने तपाईँ त सँगसँगै काम गरेको, सँगसँगै सहयात्रा गरेको साथी पनि हो। यो प्रश्न गर्दै जाँदाखेरि तपाईँले अझ स्पष्ट रूपमा पस्ट्याइदिन सक्नुहुन्छ। ओली र माधव नेपाल बिचको जुन यो आन्तरिक विवाद छ नि, त्यो के कारणले यस्तो भयो जस्तो लाग्छ तपाईँलाई? तब अब त्यतापट्टि यो तपाईँको महत्त्वपूर्ण प्रश्न हो। अब वास्तवमा जे जस्ता कारणहरू भए पनि हजुर त्यो कारणलाई सम्बोधन गरेर अब आफ्नो सत्ता, आफ्नो सरकारलाई स्थिर बनाएर अब प्रधानमन्त्री ओलीले 5 वर्ष चलाउन सक्थे भने त्यो 5 वर्षसम्म आफूले शासन चलाउने गरी साथीहरूको समर्थन जुटाउने जिम्मेदारी पनि प्रधानमन्त्री ओलीकै थियो। र म के भन्न चाहन्छु भने त्यति हुँदाहुँदै पनि अब उहाँले त्यो वातावरण बनाउन सक्नु भएन होइन। एमालेभित्र उहाँहरूको बिचमा सुरुमा एकता भए पनि महाकाली सन्धिमा माधव नेपालको अगुवाईमा केपी ओलीले पनि त्यसमा साथ दिएर नेपालको राष्ट्रिय हितलाई नोक्सानी गर्ने राष्ट्रघाती चरित्र भएको महाकाली सन्धिलाई यी दुईटा नेताहरू माधव नेपाल र केपी ओलीले जुवामा नारिएका दुईटा गोरुले चाहिँ सँगसँगै पास गराए, लाभ लिए होइन, सत्ताको लाभ लिए र सुविधा र पैसाको पनि लाभ लिए होइन। उनीहरू मिलेरै गएका हुन्, हिजो नमिलेका पनि हुन्। तर पछिल्लो पटक नेतृत्वमा महाधिवेशनमा नेतृत्वमा आउने सन्दर्भमा जुन प्रतिस्पर्धा भयो त्यो प्रतिस्पर्धालाई अब त्यो स्वाभाविक छ, त्यो प्रतिस्पर्धा अस्वस्थ भयो होला होइन। अब म धेरै भन्न सक्दिनँ तर अस्वस्थ भयो होला, खेल भयो होलान्। त्यहाँ विभिन्न किसिमका चलखेलहरू प्रतिनिधिहरूलाई, महाधिवेशनका प्रतिनिधिहरूलाई प्रभावित पार्ने धेरै खेल भयो होलान्, शक्तिको पैसाको दुरुपयोग भयो होला। र त्यो भनौँ त्यो उहाँहरूको यो निर्वाचन पार्टीभित्रको नेतृत्व चयन गर्ने निर्वाचनमा भएका ती गलत तौर तरिकाले गर्दा उनीहरूको दुवैको बिचमा एकअर्काप्रति ठुलो अविश्वास र एकअर्काप्रति ठुलो प्रतिस्पर्धा रह्यो होला होइन। र त्यो पछि अब एमाले र माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा नामको एउटा अवैधानिक नामको सङ्गठनमा पार्टीमा गए पनि त्यो सँगसँगै गयो। त्यति सँगसँगै गएर र सुरुमै अब एउटा प्रधानमन्त्रीसँग माधव नेपालको पार्टी नेतृत्वमा पुग्ने र सत्ता सञ्चालन गर्ने सन्दर्भमा रहेका विवादको एउटा बेग्लै श्रृङ्खला छ। अब अर्को पार्टी नेकपा माओवादी केन्द्रका नेताको त उद्देश्य नै अब एकीकरण गर्नुको उद्देश्य नै सत्ता प्रधानमन्त्रीत्व आधा आधा गरेर चलाउने नै घोषित उद्देश्य हो। त त्योसँग पनि केपी ओलीको प्रतिस्पर्धा त हुने नै भयो। त केपी ओलीले जस्तो भनौँ उहाँले आफ्ना विरोधीहरूलाई अब सबैलाई चित्त बुझाउन नसकेको भए पनि होइन, अधिकांशलाई बहुसङ्ख्यकहरूलाई धेरैभन्दा धेरैलाई चित्त बुझाएर विरोधीहरूलाई बहुमतमा पुग्न नदिइकन आफ्नो अभिष्ट पुरा गर्ने केपी ओलीकै दायित्व हुन्थ्यो, प्रधानमन्त्रीकै दायित्व हुन्थ्यो। त उहाँले यस प्रकारले पार्टी चलाउनु हो कि एमाले भित्रका विरोधीहरू पनि र अब नेकपा माओवादी केन्द्रका नेताको विरोध त्यो एकै ठाउँमा मिसिन पुग्यो। त्यो दुईटा शक्तिहरू आफू एमाले भित्रकै माधव नेपालले भनौँ न नेतृत्व गरेको विरोध समूह र उता अर्को पार्टी नेकपा माओवादी केन्द्रका नेताले
नेतृत्व गरेको समूहलाई केपी ओलीको सञ्चालन पार्टी र सरकार सञ्चालनका क्रियाकलापले गर्दा दुईटालाई एक ठाउँमा पुर्याइदियो। त उनीहरू मिलेपछि स्वाभाविक रूपमा पार्टीभित्र चाहिँ त्यो पक्षको विरोध पक्षको शक्ति बलियो हुने बहुमत हुने स्थिति देखियो। त हो यो स्थिति भएपछि अब प्रधानमन्त्री ओली चाहिँलाई तिरिखिरी पर्यो। अब बहुमत पार्टीभित्रका बहुमत साथीहरू नेताहरू विरोधमा गइसकेपछि उहाँलाई आफूले चाहे जस्तो ढङ्गले सरकारमा बसिरहन र चलाउन सजिलो हुन्न थिएन। त्यसकारण त्यसपछि अरू बाङ्गा टिङ्गा खेलहरू सुरु भए। जसरी प्रधानमन्त्रीलाई चाहिँ एउटा इखालु नेता केपी ओलीलाई एकदम इखालु नेता एकदमै इख राखेको नेता भनेर विश्लेषकहरू विश्लेषण गर्नुहुन्छ। राम उहाँसँगै भनौँ न नजिक भएका निकटका नेताहरूले पनि भन्नुहुन्छ। तपाईँसँग पनि इखकै कारणले गर्दाखेरि आज राजनीतिमा यस्तो किसिमको क्रियाकलापहरू भयो। तपाईँलाई के लाग्छ अहिले पनि इखकै कारणले गर्दाखेरि प्रधानमन्त्रीले गरेका यो कदमहरू? उनीहरूको बिचमा सत्ताको विवाद रह्यो जसमा प्रचण्ड र माधव नेपाल एकापट्टि रहनुभयो। अब इख र होइन यो गलत गुटबन्दी गर्ने कुरामा केही मात्रामा फरक भए पनि दुइटै कम होइन। मैले देखेकै हो, मैले भोगेकै हो। अब मेरो विरोधमा गतिविधि गर्ने कुरामा जुन ढङ्गले माधव नेपालले काम गर्नुभयो उहाँको एक ढङ्गका उहाँका अस्वस्थ कुराहरू थिए, केपी ओलीका अर्का ढङ्गका कुराहरू थिए। त्यसकारण एउटा पक्ष चाहिँ एकदम दुर्गुणले भरिएको, अर्को चाहिँ सद्गुणले लबालब भएको स्थिति होइन। हेर्नुहोस् होइन, त्यसमा केही फरक त मात्रामा त हुन्छ नि व्यक्ति व्यक्तिमा, तर दुवैमा इख रहने, दुइटैको सत्ता प्राप्तिको तीव्र चाहना रहने, दुइटैले गुटबन्दी गर्ने, दुइटैले एकअर्काप्रति छिर्के लगाउने कामहरू नभएका होइनन्, भए होइन। र कुनै मामलामा कुनैले अधिक विधिसँग ढङ्गले गर्यो होला, कुनैमा अर्कोले विधिसँग ढङ्गले गर्यो होला, तर दुवैपट्टिबाट विधि तोडेर पनि काम भएका छन्। र यस्तो स्थितिमा होइन, तर अब पनि म भन्छु यति भए पनि दुइटै पक्षमा अब हुन त पछि पहिले रहँदा नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा रहँदा प्रचण्ड र माधवको समूह भने पनि अब फागुन 23 2077 पछि त्यो उहाँहरूले लिएको अवैधानिक नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने नाम चाहिँ खारेज भएपछि उनीहरू हिजोकै दुईटा नेकपा एमाले र माओवादी केन्द्रमा फर्किसकेपछि अब माओवादी केन्द्रमा त्यति ठुलो झैझगडा देखिएको छैन। यद्यपि सानोतिनो मत भिन्नता त्यहाँ पनि नभएका होइनन्, तर हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा जुन चर्को विवाद थियो त्यो पार्टीमा कि प्रधानमन्त्री एकापट्टि र प्रचण्ड र माधव नेपाल अर्कोपट्टि भएर जुन चर्को विवाद थियो, पार्टी छुटिसकेपछि पनि नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको त्यो विवादको 95% चाहिँ सिधै एमालेमा आयो होइन। त्यो त्यसरी त्यो विवाद त्यो पार्टी फागुन 23 पछि पार्टी अलगिए भएपछि पनि त्यो चर्को विवाद अहिले पनि छ होइन। यसमा त्यो विवादलाई सल्ट्याएर अगाडि जाने प्राथमिक जिम्मेदारी त अध्यक्ष र प्रधानमन्त्रीको हिसाबले केपी ओलीमाथि नै पर्ने हो। अब किन कसरी कहाँ चुक्नुभयो त्यो होइन भुक्तभोगीहरूले जान्ने कुरा हो होइन। त अर्को पक्षको पनि कम जिम्मेदारी होइन। जस्तो भनौँ उनीहरूमा यति तिक्तता भयो कि उहाँहरूमा झगडा बढेर जाँदा नेपाल कम्युनिस्ट पार्टी नेकपा रहेकै बेलामा जब उहाँहरूको यो पुस 5 गतेपछि पार्टी फुट्ने सङ्घारमा पुगेको थियो, अलग अलग उहाँहरू चाहिँ भनौँ पार्टी सञ्चालन गर्न सुरु गर्नुभएको थियो। केपी ओलीले आफ्नो ढङ्गले आफ्नो पक्षलाई आफ्नो गुटलाई नै मूल पार्टी ठानेर सञ्चालन गर्ने, प्रचण्ड र माधव नेपालले आफ्नो गुटलाई नै आफूसँग आएको गुटलाई नै मूल पार्टी ठानेर प्रचलन गर्ने क्रममा त केपी ओलीले पनि अर्को पक्षका कयौँ नेताहरूलाई कारवाही गरे होइन, कतै उनीहरूलाई जिम्मेदारीबाट मुक्त गरे, निलम्बन गरे होइन। त अर्कोपट्टिबाट पनि अर्कोपट्टि माधव प्रचण्डको साइडबाट त त्यति मात्रै नभएर उनीहरूको साइडबाट यता अर्कोपट्टि प्रधानमन्त्री ओलीको साइडमा ओलीलाई त अध्यक्षबाट पनि हटाउने निर्णय गरे
हैन अलग गुट भएपछि पनि हटाउने गरे पार्टी सदस्यबाट पनि हटाउने निर्णय गरे हैन भनेपछि दुईटैमा एकअर्काप्रतिको विरोधको तीव्रता कम देखिँदैन कि हैन त्यही कारण टाइममा दुईटैका बडो भनौँ मारक घातक प्रहारहरू एकअर्कालाई गर्दै गएका हुन् अब जेठ 23 गते 77 सालको सर्वोच्चको फैसलाले जब पार्टी फुटिसकेपछि दुईटा अलग अलग भएपछि त्यो एमाले भित्र अब केपी ओलीले एकलौटी ढङ्गले चलाउन सुरु गरे फागुन 29 देखि हैन अब त्यस विषयलाई लिएर नै अहिले भइरहेको छ फेरि त्यसलाई एमाले भित्रकै दुईटा समूहले एक ठाउँमा ल्याएर मात्रै केपी ओलीको सत्ता टिकाउने स्वार्थ पुरा हुने हुनाले उनी धेरै हिजो आफूले नमानेका अस्वीकार गरेका कयौं कुराहरूलाई फेरि स्वीकार गर्दै 2075 सालको फागुन 2 गतेको स्थिति सांगठनिक स्थितिबाट नेकपा एमालेलाई चलाउने कुरामा उनी मन्जुर हुँदै त्यो एकीकरणको अहिले प्रयत्न भइरहेको छ हैन त यो पनि के भन्ने स्वाभाविक छ कि केपी ओलीले अब यो मुद्दा जुन 7-8 गते जेठ 2078 सालमा जुन ढङ्गले मन्त्री परिषदको निर्णयलाई राष्ट्रपतिले अनुमोदन गरेर कार्तिक मङ्सिरमा चुनाव हुने गरी प्रतिनिधि सभाको विघटन गर्ने जुन निर्णय भएको छ हैन त्यो अदालतमा विचाराधीन छ त अदालतले के गर्ने हो हैन अब त्यही विघटन र कार्तिक मङ्सिरको चुनावलाई सदर गर्ने चान्स पनि छ थोरै छ त्यसलाई बदर गरेर संसदलाई पुनर्स्थापना गर्ने पनि सम्भावना छ त पुनर्स्थापना हुने बढी सम्भावना चर्चा भइरहेको सन्दर्भमा केपी ओलीले आफ्नो त्यस्तो बेलामा पनि आफ्नो सरकारमा आफ्नो बहुमत सिद्ध गर्ने र फेरि सरकारमै कायम रहने त्यसपछि आफ्नै नेतृत्वमा चुनाव हुने गरी अगाडि बढ्ने प्रधानमन्त्रीको अभिष्ट रहेको छ र त्यो अभिष्टलाई पूर्ति गर्नकै निम्ति धेरै गर्नुहुने नगर्नुहुने धेरै काम केपी ओलीबाट हालसाल भएका छन् जस्तो भनौँ राष्ट्रिय जनता पार्टी र एउटा त्यो पार्टी त्यो समूह पूर्वको समूह त्यो समूहको समर्थन लिने काममा उहाँले जे जस्ता नीतिगत गलत काम आलोच्य कामहरू गर्नुभयो र त्यो पार्टीका 60% भन्दा बढी मान्छेलाई अवैधानिक ढङ्गले सरकारमा लानुभयो हैन र अरू धेरै आलोच्य काम राष्ट्रिय हित विपरीत हैन यो कालीगण्डकी डाइभर्सनको कुरा होस् या चुरेको फर्नेनी दोहनको कुरा होस् जस्ता धेरै कामहरू गरेर प्रधानमन्त्रीले आफ्नो सत्ता टिकाउने दुष्प्रयत्न गरेको देखिन्छ एकापट्टि हैन त अहिले पनि अब यो पुनर्स्थापना हुन्छ कि भन्ने चर्चा बढी भएको सन्दर्भमा पुनर्स्थापना भयो भने फेरि केपी ओली 76 को 3कै ठुलो दलको प्रधानमन्त्रीको रूपमा आउने र अस्ति बितेका 7-8 दिन 8 दिन जतिलाई कटाएर लगभग पुनर्स्थापना भएको मितिले 20-22 दिन भित्रमा फेरि विश्वासको मत लिएर जाने एउटा जुन जिम्मेदारी पर्छ परिस्थिति आउँछ त्यसमा उत्तीर्ण हुनको निम्ति उहाँले त्यो राष्ट्रिय जनता पार्टीलाई टिकाउने र अब विद्रोही समूह माधव नेपाल झलनाथ खनालले नेतृत्व गरेको विद्रोही समूहलाई पार्टीभित्र फेरि सामेल गर्ने के जुन भनौँ न ढङ्गले हैन त्यो आफ्नो सत्ता प्राप्तिको पद रक्षाको अभिष्टलाई पूर्ति गर्नले यो खेल भइरहेको छ हैन त अर्को पक्ष चाहिँ त्यति सजिलै केपी ओलीको यो खेललाई सफल बनाउने पक्षमा देखिँदैन त्यसले गर्दा अब आजको बिहान 8 बजे नि त्यो एमाले नेकपा एमाले भित्रको विद्रोही समूह फेरि पार्टीमा प्रवेश हुने पार्टीमा एकताबद्ध भएर जाने सन्दर्भमा संयुक्त घोषणा हुने भन्ने खुब ठुलो चर्चा थियो हैन जो अहिले तपाईँ हामीले बातचित गरेको घडीसम्म त्यो भइसकेको छैन र भोलि पनि हुने हो या होइन त्यो पनि भन्न सकिन्न र भयो नि भने पनि त्यो कति टिकाउ हुने हो भन्ने प्रश्न त रहि नै हाल्छ त यस्ता किसिमका खेलहरू भएका छन् र यो खेलकोमा आफ्नो स्वार्थ सत्ता स्वार्थ प्राप्त गर्ने र त्यस मार्फत हैन सत्ता सुविधा प्रयोग गरेर आफ्नो गुटलाई बलियो बनाउने
आर्थिक हिसाबले, राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले दुइटै नेतृत्वमा रहेको छन् हैन। त यस्तो ढङ्गका यो अस्वस्थ प्रतिस्पर्धाले झैझगडाले गर्दा आज जनता पीडित भए हैन। सरकारले गर्नुपर्ने काम नगरेर जनता चाहिँ संरक्षकविहीन, सरकारविहीन जस्तो भए। कोभिडको अगाडि, बेरोजगारीको अगाडि, महँगीको अगाडि, भ्रष्टाचारको अगाडि, व्यथितिको अगाडि जनता निशस्त्र जस्तो भए। अब सत्ताधारीहरू चाहिँ सत्ता प्राप्तिको लडाइँमा एकदम मस्कुल भएर बसेका छन्। यो बडो दुःखद स्थिति हो। हजुर, जस्तो माधव नेपाल चाहिँ महासचिव हुँदाखेरि चाहिँ एमालेलाई ठिक ठाउँमा ल्याउनु भएको थियो, ट्र्याकमा ल्याउनु भएको थियो। तर अहिले प्रधानमन्त्री ओली भइसकेपछि चाहिँ एमाले एकदमै बिग्रिँदै गयो, भनौँ न, अब नराम्रो हुँदै गयो भनेर मान्छेहरू भन्न थालेका छन्। ठ्याक्कै तपाईँले एकदम छोटकरीमा 1, 2, 3 मा भनिदिनु पर्दाखेरि मैले गरेको प्रश्न जस्तै भएको हो अहिले एमालेको अवस्था या होइन कि? ठ्याक्कै त्यस्तो चाहिँ होइन। हजुर, उहाँकै माधव नेपाल महासचिव भएर अब छैटौँ महाधिवेशनपछि नि महासचिवकै नेतृत्वमा नेकपा एमालेलाई विभाजन गरियो। माधव नेपालले ककसको सल्लाह लिएर अब पार्टीभित्र महाकाली सन्धिको विषयमा दुई पक्ष बनेका थिए हैन। म पनि विपक्षमा थिएँ। वामदेव गौतम, साहना प्रधान, आरके मैनाली, अशोक राई लगायतका हामी 8-9 जना पोलिट ब्युरो र केन्द्रीय कमिटीका सदस्यहरूलाई उहाँले 54 सालको फागुन 21 गते माधव नेपाल महासचिव भएकै बेलामा उहाँकै निर्णयले हामीहरूलाई पदबाट मात्रै हटाउने होइन, हाम्रो पनि सदस्यता नै खारेज गरेर हामीलाई निष्कासन गरेको हो। र उहाँले चाहिँ आफ्नो पालामा पार्टी राम्ररी चलाएको र सबैलाई मिलाएको भन्ने रेकर्ड छैन हैन। अहिले अब केपी ओलीको अहिले आइसकेपछि पनि हैन, अहिले यी धेरै किसिमका भनौँ पार्टीभित्र विभेद भयो, गुटबन्दी भयो, भेदभाव भयो हैन, मान्छेहरू कामबाट पन्छाइए, जिम्मेदारी दिइएन भन्ने जस्ता धेरै प्रश्न र विरोधहरू अहिले पनि भइरहेका छन्। त्यसकारण दुईटैहरू चाहिँ उस्तै गुटबन्दीको रोगले ग्रस्त भएका नेताहरू हुन्। ओइ कसले कुन बेला कति गर्यो, कसले कुन बेला कति गर्यो भने मात्रामा जरुर फरक छ। अब त्यही कारण हाम्रो माधव नेपालजीले गरेको भनेको सञ्चालन चाहिँ बढी उम्दा, गुटबन्दी विहीन र एकदम राजनीतिक ढङ्गको थियो भन्ने पटक्कै त्यो पनि होइन। र अहिले केपी ओलीले जुन ढङ्गले पार्टी हाँक्नुभयो र जुन ढङ्गले सरकार हाँक्नुभयो त्यो पनि एकदम राम्रो उम्दा दोषरहित हो भन्ने पटक्कै होइन। आफ्नो आफ्नो समयमा उनीहरूले आफ्नो आफ्नो स्थितिमा अधिकतम दोषहरू देखाएका छन् हैन। अहिलेको स्थितिमा प्रधानमन्त्री र अध्यक्षको हैसियतमा बढी दोष त केपी ओलीकै भागमा पर्छ हैन, त्यो त स्वाभाविकै कुरा हो। तर पनि यसमा भन्न यो पार्टी सञ्चालनमा चाहिँ अहिले मात्रै दोष भएको र हिजो माधव नेपालको पालामा थिएन भन्ने कुरा होइन। हिजो त्यहाँ पनि जघन्य नै कामहरू भएका हुन्। र अहिले विशेष गरिकन तपाईँलाई यहाँनिर के सम्झाउँ भने यो यी नेताहरू बिचको सत्ता लम्ब्याउने र सत्ता प्राप्त गर्ने लडाइँ त हो नै। त्यसो गर्दा उनीहरूले आफ्नो गुटलाई परिचालन गरे, कहिले विधानभित्र रहेर कहिले विधान बाहिर गएर उनीहरूले काम गरे हैन। त एकअर्कालाई मौका मिल्दा भित्तैसम्म पुर्याएर दुइटैले हानेका छन्। जस्तो माधव नेपाल प्रचण्डहरूले केपी ओलीलाई 19 पन्ने दोष लगाएर 2039 सालमा म पार्टी तत्कालीन कार्यक्रम र तत्कालिक कार्यनीतिमा म अल्पमतमा परिसकेपछि म अल्पमतमा परेँ भने मैले राजीनामा दिनुपर्छ, म दिनेछु भन्ने कुरा 3-4 महिना अगाडि नै जानकारी दिएर त्यस बेलाको पोलिट ब्युरोमा म पछि माधव नेपाल, जीवराज राजनीति, अमृत बोहरा थिए, उनीहरूलाई जानकारी दिएर त्यस्तो स्थिति भयो भने तपाईँहरूलाई त्यस बेला महासचिव छान्न अप्ठ्यारो होला बैठकबाटै। त्यही अहिले नै तपाईँहरू त्यस्तो स्थिति आयो भने कसलाई महासचिव बनाउने हो त्यस विषयमा पार्टी केन्द्रीय कमिटीभित्र छलफल गर्नुहोस् भनेर मैले अधिकार दिएको थिएँ। पछि परिस्थिति भयो 39 सालको कार्तिक 22 गतेको बैठकमा म तात्कालिक कार्यक्रम र कार्यनीतिमा म अल्पमतमा परेँ। मैले बैठकमा राजीनामा दिएँ। तर मेरो राजीनामालाई भनेपछि नैतिकताको आधारमा मैले राजीनामा दिएको थिएँ र मेरो राजीनामालाई अस्वीकार गरेर मलाई हुँदै नभएको फत्तुर लगाएर कि अनुशासनहीन काम गरेको हुनाले तँलाई महासचिव पद र पोलिट ब्युरोबाट निष्कासन गरिन्छ भनेर निर्णय गराउनु त यिनै माधव नेपाल हुन् नि। फौजदारी अभियोग लगाएर पार्टीबाट हटाएर उठ्नै नसक्ने ठाउँमा पुर्याउने
काममा त माधव नेपालले पनि त कुनै कसर बाँकी राखेका होइनन् नि त। त्यसकारण यहाँ एउटा नेता चाहिँ राम्रो अर्को चाहिँ खराब भन्ने नि होइन, मात्रामा फरक छ होइन। दुइटै प्रतिशोधी हुन्, दुइटैले बदला लिन्छन् होइन, दुइटैले इख राखिरहन्छन्, खालि त्यसको इन्टेन्सिटीमा केही भिन्नता जरुर छ होइन। त्यस कारणले यो चाहिँ के हो भने 2039 सालदेखि जब नेकपा पुरानो माली कालदेखि नै त्यो पार्टीमा गुटबन्दी सुरु भयो। मलाई निकाल्ने, मलाई कारवाही गर्ने क्रमदेखि गुटबन्दी सुरु भयो। पार्टीका नेता कार्यकर्ताहरूको मूल्याङ्कन, उनीहरूले लिने राजनीति, उनीहरूको सक्रियता, उनीहरूको योगदान, उनीहरूको समर्पण, उनीहरूको त्यागको आधारमा मूल्याङ्कन नगरेर त्यहाँ हालिमुहाली गर्ने केही मानिसहरूको पक्षमा हुने कि विपक्षमा हुने आधारमा व्यवहार गर्ने सुरुवात 2039 सालको कार्तिक 22 गतेदेखि नै सुरु भएको। त्यो ठाउँमा जुन ढङ्गले उनीहरूले अराजनीतिक ढङ्गले मलाई निराधार फत्तुर लगाएर कारवाही गरेर हटाए, त्यसबेला केपी ओली बरु जेलमा थिए, त्यो कारवाहीमा उनी थिएनन्। तर पछि जेलबाट छुटेर आएपछि माधव नेपालहरूले जुन ढङ्गले मसँग व्यवहार गरे, त्यस बाटोमा दीक्षित गर्ने त फेरि माधव नेपाल नै हुन्। उनीहरूले नै केपी ओलीलाई त्यो बाटोमा दीक्षित गरे। अब त्यही उनीहरूले मप्रति जुन अराजनीतिक व्यवहार गरेर मलाई चाहिँ भनौँ न मप्रति चाहिँ त्यो गलत व्यवहार गरे, पछि उनीहरूको व्यवहार गलत, उनीहरूको नीति गलत साबित भएपछि, उनीहरूको त्यो कारवाही गलत भएपछि पनि उनीहरूले आत्मालोचना गरेनन्। नगर्नेमा माधव नेपाल, मदन भण्डारीहरू नै हुन्। उनीहरूले त्यो आत्मालोचना गर्दै गरेनन्। त्यही गलत प्रवृत्ति, पार्टी सञ्चालनको त्यो गलत गुटबन्दीपूर्ण अराजनीतिक जुन भनौँ प्रक्रिया थियो, त्यो नै नेकपा एमालेमा हाबी भएकोले नेकपा एमाले गुटहरूको मोर्चा बन्यो र अहिले त्यही गुटहरूको मोर्चाको झगडा हो यो। त्यस कारण यो पार्टी सञ्चालन विधिमा जुन गुटबन्दीको यो रोग छ, यो रोग 2039 साल कार्तिकदेखि प्रवेश गरेको हो र त्यसबाट सबै नेताहरू रङमङ्गिएका छन् र त्यो ठाउँमा गएर अराजनीतिक र गुटबन्दीपूर्ण ढङ्गको पार्टी सञ्चालन विधिमा लाई उनीहरूले गल्ती हो भनेर महसुस गर्दै त्यसलाई सच्याउने ठाउँमा नपुगिकन अहिले उनीहरूको गुटबन्दीमा केही मिलाप देखिए भने यो क्षणिक कुरा मात्रै हुन्छ, सधैँभरि टिक्दैन। यो टिक्दैन। केपी ओलीलाई राजनेता भनेर एउटा मूल्याङ्कन गर्दै थिए आम नागरिकले भनौँ या जनताले भनौँ। साँच्चीकै केपी ओलीलाई जनताले मूल्याङ्कन गरेको जसरी नै केपी ओली राजनेता नै हुन् या केही छ केपी ओली भित्रको पनि कुराहरू? केपी ओली एउटा राजनीतिक कर्मी हुन्, जुन ढङ्गको राजनीतिका गुण चरित्र हुनुपर्ने हो। अब 2072 सालमा संविधान जारी भए पश्चात प्रधानमन्त्री भएर काम गर्न सुरु गरेपछि नाकाबन्दीको विरोधमा सबै जनताको, त्यसमा सहभागी दलहरूको, नेकपा एमाले, म पनि उनको सरकारमा उपप्रधानमन्त्रीको हैसियतमा थिएँ, हाम्रो पार्टी नेमकिपा, राष्ट्रिय जनमोर्चा र अरू जनताको सहयोगले जुन ढङ्गले उनीले अड्ने काम गरे, त्यो राम्रै काम गरे र उनले राम्रो काम गर्दै गयो भने एउटा राम्रो राजनेता हुन सक्छन् भन्ने सम्भावना देखिएको थियो। तर त्यो पछिल्लो बेला, त्यही पहिलोचोटिकै कार्यकालको पछिल्लो पटक पनि उहाँले त्यो राजनेताको चरित्र ग्रहण गर्न सक्नु भएन। पछि 74 सालमा नेकपा माओवादी र नेकपा एमालेको चुनावी गठबन्धन, अस्वाभाविक गठबन्धन गरे र झन्डै 2/3 नजिकको मत लिए। त्यसपछि फागुन 3 गते 2074 सालदेखि केपी ओली प्रधानमन्त्री भए। त्यो केपी ओलीलाई राजनेता बन्ने पनि र देशलाई बलियो बनाउने पनि प्रचुर अवसरहरू, मौका मिलेको हो। तर उनको गुणले अथवा उनीमा रहेका अवगुणले, उनका कमजोरी भन्नुहोस् या उनका दोषहरूले उनलाई त्यो ठाउँमा पुग्न दिएन। त्यस कारण उनी एउटा राजनीतिक कर्मी हुन्, राजनीतिक नेता हुन्, तर उनले राजनेता हुनको निम्ति जुन दक्षता, जुन गुण हैन, जुन क्षमता प्रदर्शन गर्नुपर्ने थियो, त्यो चाहिँ जुन सम्भावना थियो त्यो तुइयो र उहाँले त्यो देखाउन सक्नु भएन। हजुर, मदन भण्डारी पछि केपी ओलीको बोलीले एउटा लहर ल्याएको थियो एमाले भित्र, जनतामा पनि। तर त्यो लहर धेरै समयसम्म टिक्न सकेन। अवश्य त्यो लहरले काहीँ न काहीँ प्रधानमन्त्रीको व्यवहारले, बोलीले पनि
चुक्नुभयो, तर कहाँनिर चुक्नुभयो भन्ने कुरा ठ्याक्कै हामीले भन्दा पनि या आम जनताले भन्दा पनि तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। कहाँनिर चुक्नुभयो जस्तो लाग्यो? पहिलो कुरा त के भने सबभन्दा पहिले भन्नु भने अब उहाँको पार्टी सञ्चालन सरकार सञ्चालन विधिबाट नै उहाँ चुक्नुभयो होइन। उहाँले जुन ढङ्गले पार्टीको उनी अध्यक्ष भएपछि सबै विभिन्न किसिमको योग्यता क्षमता भएका नेता साथीहरूलाई कदर गर्दै उनीहरूलाई उपयुक्त जिम्मेदारी दिँदै होइन सबैलाई समेट्दै जानुपर्ने पहिलो कर्तव्य हो, त्यो गर्न सक्नु भएन। उहाँले आफ्नो गुटमा भरोसा गरेर गुटको हितको आधारमा पार्टीलाई चलाउने काम गर्नुभयो, एक कुरा। दोस्रो कुरा उहाँको सरकार सञ्चालन विधि पनि त्यस्तो जुन हुनुपर्ने डेमोक्रेटिक रहेन। उनको सबभन्दा पहिलो कुरा धेरैभन्दा धेरै राज्यको शक्ति आफूमा केन्द्रित गर्ने दोष देखियो, धेरै देखियो, केन्द्रीकरणका दोष देखिए र पार्टीमा जुन सरकार सञ्चालनमा जुन हदसम्म पार्टीसँगको सल्लाह सम्बन्ध हुन्छ त्यो पनि अपेक्षित तहमा भएन मात्रै होइन, विरोध पक्षको साथीहरूले भन्छन् पटक्कै भएन भन्छन् होइन। भने पार्टीलाई संलग्न गरेर जुन पार्टी सरकार सञ्चालनको जुन काम गर्नुपर्ने त्यसमा पनि त्यो गर्न सक्नु भएन। उहाँले आफ्नो गुटको लाई बलियो पार्ने गरी त्यो गुटकै सल्लाह र सिफारिसमा सरकारमा नियुक्ति मनोनयनदेखि लिएर सञ्चालनका सारा कामहरू गर्नुभयो। अब उहाँले भनौँ न यस्ता विधेयकहरू ल्याउनु भयो होइन, चाहे त्यो सञ्चार क्षेत्रसँग सम्बन्धित भन्नुहोस् चाहे गुठीसँग सम्बन्धित भन्नुहोस्, यसमा त जनताले विद्रोह गरेर नै त्यसलाई गुठीको त फिर्ता गर्नुपर्ने भयो र जनताले पाएका अधिकारलाई सङ्कुचित गर्ने किसिमका सङ्कुचन गर्ने विधेयकहरू ल्याउनु भयो, त्यसको विरोधै छ होइन। अब त्यति मात्रै नभएर उहाँले अध्यादेशबाट सरकार सञ्चालन गर्ने जस्ता विधि पनि अगाडि सार्नुभयो होइन। जस्तो उहाँले वैशाख 77 सालको जेठ वैशाखको 8 गते एउटा जुन विधेयक ल्याउनु भयो त्यो 4 दिन पनि टिक्न सकेन विरोधले होइन। अब पछि पनि यस्तो संसद विघटन गरिसकेपछि उहाँले अध्यादेश ल्याए, नागरिकता सम्बन्धी अध्यादेश पनि ल्याउनु भयो। त्यस कारण उहाँको अध्यादेशबाट सरकार सञ्चालन गर्ने विधि पनि ल्याउनु, शक्ति केन्द्रीकरण, जनताको अधिकारलाई माथि सङ्कुचन गर्ने, अध्यादेशबाट सरकार चलाउने, गैर जिम्मेदार ढङ्गले जाने, अब भ्रष्टाचारीहरूलाई संरक्षण दिने होइन। अब किन भ्रष्टाचार गर्नुपर्छ, मलाई केपी ओलीलाई किन भ्रष्टाचार गर्नु पर्यो भनेर मान्छेले सोध्छन्। हो, केपी ओलीले आफ्नो पारिवारिक हिसाबले हेर्दा भ्रष्टाचार गरेनन् होला भनेर मान्छेले भने पनि केपी ओलीलाई किन भ्रष्टाचार गर्नु पर्यो भने चुनावमा अकुत सम्पत्ति खर्च गरेर बहुमत जुटाउनको लागि केपी ओलीलाई भ्रष्टाचार गर्नु पर्यो। तर प्रधानमन्त्रीज्यूले त भन्नु नै भएको थियो नि, म भ्रष्टाचारीको मुख हेर्दा पनि हेर्दिनँ, भ्रष्टाचार गर्दा पनि गर्दिनँ, गर्न दिँदा पनि दिन्न भन्नुभएको थियो नि त। भन्न त उहाँले अब धेरै अमृत बाणी बोले पनि काम त त्यसको एक छेउटुपा पनि भएन। त्यो उहाँकै वरिपरि भ्रष्टाचारीहरू रहे, चाहे ओम्निका भन्नुहोस् होइन, चाहे त्यो यतिमा कन्स्ट्रक्सनलाई चाहिँ दिने कुरा होस्, अहिले पनि अब यतिलाई नै आरएनएसी भने के अरे हाम्रो वायु सेवा निगमलाई चाहिँ उनको जिम्मामा दिने चर्चा चलिरहेको छन् होइन। अब त्यो एकदम ड्याम चिप प्राय उसमा चाहिँ लिजमा दिन खोजिरहेका छन्। अब यस्ता जुन कुरा छन्, यो पैसा बटुल्ने काममा यो सरकारले जति गर्यो यसको अर्को पक्षको पनि रिस त्यही हो। यो केपी ओलीको गुटले सत्तामा कब्जा गरेर यति धेरै अकुत सम्पत्ति कब्जा गर्यो कि त्यसले हामीलाई भोलि उठ्न दिँदैन, हामीले पनि त्यसरी पाउनुपर्ने भनेर नै अर्को पक्ष पनि, अर्को राम्रो मतीले सत्तामा पुग्न खोजेका त होइनन् उनीहरू पनि केपी ओलीले जसरी सत्तामा पुगेर लुटे देशलाई, अब आफू अरू पनि लुटेर त्यसको बलमा आफ्नो चाहिँ सत्तालाई टिकाइरहने अर्काको पनि उद्देश्य त्यही नै हो। यिनीहरू एउटै चट्टे बट्टेहरू नै हुन्, उनीहरूको यो लुटको लडाइँ पनि हो होइन। त्यस कारणले गर्दा त्यो यो कुरा होइन। उनको अघि मैले भने शक्ति केन्द्रीकरण गर्ने, डेमोक्रेसी सङ्कुचन गर्ने, अध्यादेशले देश चलाउने र जनताका समस्याहरूलाई सम्बोधन गर्न ठुल्ठुला गफ त दिने, तर समस्यालाई सम्बोधन गर्नुपर्ने, गरिबीलाई हटाउने, रोजगारी बढाउने, भने उत्पादनलाई बढाउने, आयातलाई प्रतिस्थापित गर्ने, निर्यातलाई बढाउने को निम्ति जे जस्ता योजना बनाएर काम गर्नुपर्थ्यो त्यो गर्न सकिएन र गरिएन। र देशका विभिन्न संस्थाहरूलाई होइन
तिनीहरूलाई भताभुङ्ग बनाउने, त्यसमा चाहिँ हस्तक्षेप गरेर तिनीहरूलाई संस्थाहरूलाई चाहिँ काम गर्न नदिने, एउटा भनौँ न विधि र संस्थाविहीन ढङ्गले काम गर्ने जुन तौर तरिका उहाँले अपनाउनु भयो र आफ्नो सत्ताको निम्ति उहाँले विदेशीहरूको अगाडि लम्पसार पर्ने नीति लिनुभयो। अब केपी ओली आफ्नो सत्ता जोगाउनको निम्ति जोसुकैसँग पनि उनी यसरी लम्पसार पर्ने हुन् होइन। त्यही कारण अहिले उनलाई मैले देख्दा नेकपा माले देख्दा के छ भने नेकपा केपी ओलीले सबैलाई आफ्नो सत्ताको निम्ति सबैलाई प्रयोग गर्न कोसिस गरे। अब शक्तिबाट छिमेकीको रूपमा चीनलाई प्रयोग गरे। अब उनले भने जस्तो नभएपछि चीनलाई पन्छाए, उनले भारतलाई विरोध गरेपछि प्रयोग अहिले गरिरहेका छन्, अमेरिकालाई पनि प्रयोग गरिरहेका छन्। तर के भने कसैले पनि केपी ओलीको वचनमाथि विश्वास गर्ने स्थिति छैन। उनले सबैलाई प्रयोग गर्ने र छोड्ने होइन, युज एन्ड थ्रोको जुन नीति लिए, त्यो नीतिले गर्दा कुनै पनि ठुला साना मुलुक उनीप्रति विश्वस्त छैनन्। त्यही कारण केपी ओली कसैका रहेनन्, तर ऊ सबैको ढोका चाहन्छन् होइन। तब अर्को केही छन् विरोधमा गर्ने, उनीहरूले स्थायी रूपमा पश्चिमा र भारत पश्चिमा लबीका मान्छेहरू छन्, माधव प्रचण्डहरू। उनीहरू त्यसमा उभिएर आफ्नो शक्तिलाई सुदृढ गर्न खोजिरहेका छन्। यिनीहरू दुइटै पक्ष होइन, अलग अलग शक्तिलाई अलग अलग तरिकाले अलग अलग शैलीले रिझाउने, ताबेदारी गर्ने यी लम्पसारवादी नै हुन् होइन। दुइटै पक्ष दिनु। यस कारण केपी ओली त अहिले दक्षिणको शासकहरूमाथि निर्भर भएर उसको ताबेदारी गर्दै आफ्नो सत्ता लम्ब्याउने काममा उनी लागेका छन्। र यसमा उनले गएको 77 सालको कार्तिक 5 गतेदेखि जब भारतको बाह्य जासुसी संस्था रको चिफ सामन्त कुमार गोयल आएर केपी प्रधानमन्त्रीसँग मध्यरातमा चाहिँ 2-3 घन्टा बातचित गरेर गए, त्यहाँदेखि यता उनको निर्भरता होइन अहिले मूलत दक्षिणको शासकहरूमा रहेको छ। उनीहरूका सल्लाह र मतीमा चल्ने ढङ्गका कामहरू त्यस्तो भए चाहिँ अहिले जति पनि असंवैधानिक, मैले काटिहालेँ यहाँनिर, जति पनि अहिले असंवैधानिक कदमहरू भइरहेका छन् देशमा, या प्रधानमन्त्रीबाट असंवैधानिक कदमहरू चालिँदैछ भनौँ, या एकप्रति अर्को भनौँ प्रतिगमनकारी कदमहरू चाल्दै जानुभएको छ प्रधानमन्त्रीज्यूले, यो बाह्य हस्तक्षेपबाट नै भइरहेको छ, बाह्य चलखेलबाट नै भइरहेको छ। त्यही भएर काहीँ न काहीँ प्रधानमन्त्री अहिले असफल हुँदै हुनुहुन्छ, या उहाँको कदमहरू असफल हुँदैछ एकप्रति एक भन्न मिल्छ या के हो? अहिले मैले तपाईँलाई यो कुरामा सही हो भन्दै पनि मैले यसलाई यसरी भन्न चाहन्छु कि बाह्य शक्ति देशका राजनीतिक पार्टीहरूलाई, चाहे सत्तामा रहेको हिजोको नेपाल कम्युनिस्ट पार्टी नेकपा होस् अथवा आजको नेकपा एमाले होस् र बाहिर रहेको माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, अरू मधेस केन्द्रीय दलहरू हुन्, यी सबैमा त्यो बाह्य शक्ति जसले केपीलाई अहिले नचाइरहेको छ, ती सबैमा त्यो बाह्य शक्तिको उपस्थिति छ। र अहिले भएका सारा चर्तीकालाको पछाडि यी विभिन्न दल, एमाले, माओवादी केन्द्र, राप्रपा, नेपाली काङ्ग्रेस लगायत मधेसी दलहरूका जे जनता र राष्ट्र विरोधी अथवा आलोच्य कदम जे जति गरिरहेका छन्, ती सबैको पछाडि त्यही विदेशी मुलुक छ। एउटाको पनि त्यो पछाडि छैन होइन, सबैको पछाडि छ। र यिनीहरूको अहिलेको आफ्नो यहाँ देशभित्र देखा पर्ने केही स्वार्थ, सत्ता प्राप्ति गर्ने, सत्ता लम्ब्याउने, कमाउने, लुट्ने कुरामा त यहाँ देशभित्रको झगडा यहाँ हो, तर बाह्य शक्तिले यिनीहरूको स्वार्थमा खेलिरहेको छ। र यी सबैको पछाडि बाह्य शक्तिको आशीर्वाद छ, चलखेल छ, आशीर्वाद छ। र यो यिनीहरूको सत्ताको निम्ति मात्रै यो झगडा होइन, यिनीहरूको यो सत्ता निम्तिको झगडाको पछाडि बाह्य शक्तिहरूले यिनीहरूलाई प्रयोग गरिरहेका छन्। त्यसकारण यी सबै, जस्तो हिजो अस्ति केही 5 पूर्व प्रधानमन्त्रीहरूले वक्तव्य दिए विदेशीहरूको हस्तक्षेप बढिरहेको छ भनेर, त्यो साँचो हो, बढी पनि रहेको छ। तर त्यो यस्तो हस्तक्षेप जो अहिले बडो केपी ओलीको माध्यमबाट ती हस्तक्षेपहरूलाई अगाडि बढाउने जुन काम बाह्य शक्तिले गरिरहेका छन्, हिजो तिनै प्रधानमन्त्रीहरू, अब त्यसमा झलनाथ खनाललाई मैले बाहेक गर्छु, उनको त्यति धेरै भूमिका होइन, ती अरू जम्मै प्रधानमन्त्रीहरू जसले वक्तव्य दिए, चारैजना, देउबाजीको कुरा गर्नुहोस् या माधव नेपालको कुरा गर्नुहोस्, प्रचण्डको कुरा गर्नुहोस्, बाबुरामको कुरा, यी सबै माध्यमबाट हिजो त्यही शक्तिले उनीहरूका नीति, उनीहरूका हस्तक्षेप त उनीहरू मार्फतै लागू गरेको हो नि त हिजो। चाहे त्यो महाकाली सन्धिको कुरा गर्नुहोस्, चाहे होली वाइनको कुराहरू गर्नुहोस् होइन,
चाहे अरू विभिन्न किसिमका नेपालको अहित गर्ने जुन स्टेपहरू कदमहरू चाले निर्णयहरू गरे त्यसमा ती सबैको पछाडि ती विरोध गर्ने चारैजना प्रधानमन्त्रीहरू हिजो विदेशी शक्तिको ताबेदार भएकै हुन्, उनीहरूका एजेन्डा बोकेकै हुन्। तर अहिले के हो भने उनीहरूले बोकेको भन्दा बढी एजेन्डा बोकेर केपी ओलीले सत्तामा कब्जा गर्ने र सत्ताको डन्डा आफ्नो टाउकोमा बर्साउने देखेर उनीहरूले बाध्यतापूर्वक त्यो भने, नत्र उनीहरूले भन्ने थिएनन्। भन्दा पनि कसले गर्दैछ त्यो उनीहरूले भनेनन् होइन, कसरी गर्दैछन् त्यो पनि खुलाएका छैनन् होइन। तर उनीहरूले त्यति नभनिकन आफ्नो छाला नजोगिने देखेर उनीहरूले भनेका हुन्। तर त्यसो भने पनि उनीहरू चाहिँ विदेशी हस्तक्षेपकारी शक्तिहरूका उनीहरूका घोडा बन्ने कामबाट उनीहरू चाहिँ मुक्त छैनन्। उनीहरूले पनि आफ्नो जमानामा त्यही काम गरेका हुन् र अहिले देशलाई यहाँ पुर्याउनमा आफ्नो आफ्नो समयमा उनीहरूले बोकेको विदेशीको स्वार्थ, विदेशीको हस्तक्षेपले नै अहिले देशलाई यो ठाउँमा ल्याइपुर्याएको हो होइन। र अहिले जुन ढङ्गले सामन्त कुमार गोयल आइसकेपछि 77 सालको कार्तिकदेखि जुन ढङ्गले केपी ओलीले दक्षिणको शासकहरूमा माथि बढी आश्रित भएर उनीहरूले चाहे जस्ता जम्मै कुराहरू गर्दै जुन ढङ्गले सत्ता लम्ब्याउने र सत्तामा बसिरहने र जनता र राष्ट्रको विरोधमा जुन गतिविधिहरू गर्ने काम गरिरहेका छन् र निसन्देह यो लज्जास्पद र निन्दनीय कुरा हो नै। र यो कुरा अझै अगाडि बढाउँदै जानाले अरू कुन कुन धेरै नोक्सानीहरू हुने हो होइन, अब ती कुराहरू पनि ती एजेन्डामा होलान् होइन। जस्तो कि सुनिँदैछ कि अब यो अब उनीहरूले अब यो नागरिकता सम्बन्धी अध्यादेशबाट आएको कुरा सर्वोच्चको निर्णयले त्यो स्थगन भए पनि संसदबाट त्यसलाई पारित गरेर लैजाने, हिजो जन्मको आधारमा नागरिकता लिने क्रममा जो 46 साल चैत मसान्त भित्र जन्मेर नेपालमै बसोबास गर्नेले जन्मसिद्ध नागरिकता पाउने कुरा मापदण्डमा त्यो मापदण्डभन्दा पछि आएको 46 साल चैत मसान्त पछि नेपालमा आएर पनि त्यो नागरिकता दिने 10,000 मान्छेहरू नेपालमा छन्। त्यति मात्रै होइन, नेपाल भारतको सीमाना पर्ने भारतका सीमावर्ती जिल्लाहरूका भारतीय नागरिकहरूले 10,000ले चाहिँ जन्मसिद्ध नागरिकता लिएका छन् कृत्य सिफारिस लिएर होइन। र हाम्रो माग, देशको माग के हो भने जन्मसिद्ध नागरिकता लिनेहरूका यी मापदण्ड विपरीत रहेर कृत्य ढङ्गले लिएका यी नक्कली नागरिकताहरूलाई खोजनीति गरेर त्यसलाई पहिले खारिज गर, अरू पनि कृत्य नागरिकतालाई खारिज गर, अनि मात्रै जन्मसिद्ध नागरिकताका सन्तानहरूलाई संविधानको आधारमा नागरिकता दिनु उचित हुन्छ भन्ने देशको माग हो। अब त्यो नगरिकन अध्यादेशद्वारा केपी ओलीले हिजो नागरिकता बाँड्न खोजेका थिए, सर्वोच्चले धन्यवाद दिन्छु म सर्वोच्चलाई, रोक्यो। तर पछि संसदद्वारा त्यही कुरालाई पारित गराउने काममा केपी ओली जानेछन्। जब विवाह गरेर आउने विदेशी महिलाले यहाँ 7 वर्षसम्म यहाँ स्थायी बसोबासको प्रमाणपत्रले राजनीतिक बाहेक अरू सबै अधिकारहरू उपभोग गर्ने, 7 वर्ष पुगेपछि अङ्गीकृत नागरिकता लिने भन्ने जुन व्यवस्था अगाडि सारेको थियो, यो 2063 सालको नागरिकता ऐनमा जुन संशोधन त्यहाँको राज्य व्यवस्था समितिले पास गरेर अगाडि बढाएको हो, त्यसलाई पनि खारिज गर्ने अथवा त्यसलाई घटाउने के काम हुने हो त्यो पनि हुने हो। म सुन्दैछु महाकालीको दोस्रो सन्धि गरिँदैछ अरे, म सुन्दैछु अब कोशी हाइड्याम चाहिँ नेपालको अहित हुने गरी त्यसलाई पारित गरिँदैछ अरे होइन। अरू कति जस्तो अहिले जुन ढङ्गले अब कालीगण्डकी डाइभर्सनको कुरा आयो, यो प्योर एन्ड सिम्पल यो राष्ट्रघाती निर्णय हो। यो हाम्रो सिँचाइ, हाम्रो जैविक विविधता, हाम्रो सभ्यतालाई कुठाराघात गर्दै, हाम्रो भूमिलाई मरुभूमि बनाउँदै, हाम्रो जनजीवनलाई चाहिँ काकाकुल बनाउँदै, जुन ढङ्गले विदेशीहरूको इन्ट्रेस्ट पोस्नको निम्ति त्यसलाई सेवा गर्नको निम्ति यो कालीगण्डकी डाइभर्सनको कुरा केपी ओलीको सरकारले ल्याएको छ, त्यो त्यसरी नै राष्ट्रघाती कदम हो होइन। त्यस्तो कुरालाई त्यो भएको छ, त्यसलाई उनले महाकालीलाई पेलेर हिजो पास गराए जस्तै त्यसलाई पास गराउने दिशामा अगाडि ठेल्ने नै छन् होइन। यस्ता के नेपालको अहित हुने गरी र विदेशीहरू होइन, खास गरी भारतको नेपाललाई कन्ट्रोल गर्ने, नेपाललाई कब्जा गर्ने या नेपाललाई संरक्षित राज्य बनाउने या नेपाललाई भारतमा मिसाउने उनीहरूको रणनीतिलाई मद्दत पुग्ने किसिमका कति निर्णयहरू केपी ओलीबाट गराउनु छ, त्यो गराउनको निम्ति केपी ओलीलाई उनीहरूले साथ दिइरहेका छन् होइन। त्यस कारणले गर्दा अब यस्तो खतराको छ है भनेर हिजो
आफूले पनि त्यस्तै काम गर्ने 4 जना पूर्व प्रधानमन्त्रीहरूले झलनाथ खनाललाई पनि मिसेर 5 जना भएर वक्तव्य दिए। तर वक्तव्य दिएर उनीहरू चाहिँ त्यो विदेशीहरूको ताबेदारी गर्ने र नेपालमा विदेशीहरूको स्वार्थ लागू गर्ने मान्छे होइनन्, उनीहरू त्यसबाट मुक्त छन्, उनीहरू चाहिँ चोखा मान्छे हुन्, उनीहरू चाहिँ देशभक्त हुन् भनेर नेपाली जनताले विश्वास गर्नु हुँदैन। उनीहरूकै कारणले गर्दा देश यो ठाउँमा पुगेको। अहिले उनीहरूले गरेको भन्दा बढी काम गराएर विदेशी शक्तिहरूले केपी ओलीलाई बलियो बनाएर हाम्रो टाउकोमा डन्डी बजाउने भयो भनेर उनीहरूले जुन आपत्ति जनाइरहेका छन्। त उनीहरूले खबरदारी गरेको कुरालाई मैले धन्यवाद नै दिन्छु, हैन, त्यस्तो खतरा छ। तर के भने उनीहरूको यो खबरदारी चाहिँ हिजोको आफ्नो दोष लुकाउने एउटा प्रयत्न पनि हो। माधव नेपाल र केपी ओली अब एक हुन सम्भावना कतिको छ या छैन, के लाग्छ तपाईँलाई? मलाई के लाग्छ भने जस्तो अहिले जुन ढङ्गले उहाँहरूको चाहिँ यो विवाद मिलाउने जुन प्रयत्नहरू म देखिरहेको छु, हैन, त्यसमा उहाँहरूको जस्तो भनौँ जेठ 2 गतेको स्थितिबाट अगाडि बढ्ने, त्यसै स्थितिमा जसको जे पोजिसन थियो त्यो कायम गर्ने, शक्तिको बाँडफाँड गर्ने, आदि केही साङ्गठनिक कुराहरू मिलाएर जाने जस्ता कुराहरू भए पनि उहाँहरूबाट भएको गुटबन्दी, हैन, पार्टीको भने अराजनीतिक सञ्चालन, हैन, उनीहरूले अवलम्बन गरेको गलत सिद्धान्त, देशको परिस्थितिको गलत मूल्याङ्कनको विषयमा त उनीहरू प्रवेश गरेकै छैनन्। त ती हिजो 2039 सालदेखि नेकपा एमाले माधव नेपाल मात्रै होइन, माधव नेपालले प्रशिक्षित गरेका केपी ओलीले पनि जुन ढङ्गले अराजनीतिक ढङ्गले गुटबन्दीपूर्ण ढङ्गले जो पार्टी सञ्चालन गरे, अब त्यो पार्टी सञ्चालन त्यो गुटबन्दीका अमुक कामलाई सुधार गरे पनि त्यो गुटबन्दी गर्ने जुन प्रवृत्ति छ, जुन मान्यता छ, जुन तरिका छ, त्यसमा त उनीहरू प्रवेश गरेकै छैनन्। र उनीहरूले ल्याएका कयौँ गलत राष्ट्रिय हित विपरीतका कुराहरू, चाहे त्यो कालीगण्डकी डाइभर्सनको कुरा भन्नुहोस्, चाहे अरू अघि मैले चर्चा गरेका जस्ता खतराका कुराहरू भन्नुहोस्, त्यस्ता कुराहरूमा त उनीहरू प्रवेश गरेकै छैनन्। र उनीहरूको त्यो गलत पार्टी सञ्चालन विधि, उनीहरूले अपनाएको विधि र उनीहरूले जनता र राष्ट्रको हित विपरीत बाह्य शक्तिलाई खुसी पार्न लिएका उनीहरूका नीतिहरूलाई करेक्सन गर्ने ठाउँमा त उनीहरू पसेकै छैनन्। त्यही कारण तिनै सञ्चालनको गलत विधि र जनता र राष्ट्रको हित विपरीत उनीहरूका नीतिहरूले गर्दा नै यो छारष्ट भएको, यो द्वन्द्व झगडा, यो कचिङ्गल, यो विभाजन फुटको सङ्घारमा पुगेको हो। भनेपछि उनीहरूले अहिले त्यसका केही लक्षणहरूको मात्रै उपचार गरेर त्यो रोगको निदान हुँदैन, रोगको उपचार हुँदैन। त्यो रोग भनेको उनीहरूको पार्टी सञ्चालन गलत अराजनीतिक अमार्क्सवादी पार्टी सञ्चालन विधि र उनीहरूको जनता र राष्ट्रको हित विपरीत निर्णय लिएका उहाँहरूको विचार र नीतिहरूले नै नेकपा एमालेलाई यो दुर्गतिमा पुर्याएको हो। त्यसकारण उनीहरूमा अहिले केही लक्षणहरूलाई करेक्सन गरेर उनीहरू आइ नै हाले भने पनि उनीहरूको बिचको झगडा फेरि पनि किन बढ्छ भने उनीहरूको त्यो रोगको ज्वरो त जस्ताको तस्तै छ। त्यस्तो भए पार्टी फुट्छ भन्न सकिन्छ। यो ढिलो चाँडो होइन, यिनीहरूको बिचमा अनि उनीहरूकोमा यस्ता समस्याहरू, त्यो समस्या चाहिँ विभाजन फुट पनि एउटा कुरा हो, होइन। त्यस्तो र उनीहरूको जनता र राष्ट्रको विरुद्धमा काम गर्ने उनीहरूको चरित्रमा परिवर्तन आउँदैन। जबसम्म उनीहरू त्यो ठाउँमा पुगेर त्यसलाई करेक्सन गर्दैनन् तबसम्म यो त के भने सत्ताको निम्ति झगडालाई केही सामे पार्ने कुरा मात्रै हो, होइन, त्योभन्दा बढी कुरा होइन। त्यही कारण फेरि उनीहरूका ती गलत सञ्चालन विधि, पार्टीको सञ्चालन, सरकार सञ्चालनका गलत विधिहरू र उनीहरूले लिएका जनता र राष्ट्र विरोधी गलत नीतिहरू र उनीहरूले अपनाएको कम्युनिस्ट भएर अकम्युनिस्ट अमार्क्सवादी जुन सिद्धान्तहरू उनीहरूले अपनाउँदै आएका छन्, तिनीहरूलाई करेक्सन गरेनन् भने उनीहरूले जति धोए पनि गधाए गाई हुँदैन। उनीहरू त्यो आफ्नो अमार्क्सवादी जनविरोधी राष्ट्रविरोधी बाटोबाट उनीहरू फर्कन सक्दैन। हजुर, जस्तो सबै कम्युनिस्टहरू चाहिँ एकै ठाउँमा भएर अगाडि बढ्ने भन्ने चर्चाहरू चलिरहेको छ। नेकपा माले पनि एक भएर उहाँहरूसँग जाने सम्भावना कतिको देखिन्छ? तपाईँ भन्नु, एउटै पार्टीमा भएका त यत्रो विभाजन छ, एउटै पार्टीमा भएका केपी र माधवहरूको यत्रो फजियत छ, तपाईँ देखिरहनु भएको छ। माओवादीमा भएका नेताहरू केही माओवादी छोडेर एमालेमा आए, अहिले उनीहरू माओवादी पार्टीलाई नै विघटन गर्ने माग लिएर निर्वाचन आयोगमा गइरहेका छन्। भनेपछि यी रुलिङ पार्टीमा का मानिसहरूले यस्तो चर्तिकारा गरिरहेका छन् र उनीहरूको यिनीहरूका यी जुन
यस्ता विचित्रका यी पार्टी उनीहरूकै पार्टी विरोधी नेपाली जनता र राष्ट्रका हित विरोधी जुन काम गर्दैछन् त्यसको पछाडि उनीहरूको दृष्टिकोण उनीहरूका नीतिहरू जिम्मेदार छन्, उनीहरूका काम गर्ने प्रणालीहरू जिम्मेदार छन्। त यो कुरालाई नसच्याउँदाखेरि उनीहरूको भएको पार्टीमा त यत्रो विभाजन छ, अनि तिनीहरूले नै अगुवाई गरेर अरूलाई मिलाएर एउटै पार्टी बन्ला, यो असम्भव कुरा। अब उनीहरूले आफूले गरेका सञ्चालनका गलत विधिहरू नीतिहरू, उनीहरूले जनता र राष्ट्रको विरुद्धमा लिएका गलत निर्णयहरू, उनीहरूले अपनाएका गलत सिद्धान्तहरू, मार्क्सवादको नाममा अपनाएका गलत सिद्धान्त, चाहे त्यो जनताको बहुदलीय जनवाद भन्नुहोस्, चाहे त्यो 21औं शताब्दीको जनवाद भन्नुहोस्, त्यो यस्ता कुराहरूलाई करेक्सन नगरिकन होइन उनीहरू आफू त एकजुट हुन सक्दैनन्। उनीहरू त बिचमै गुटबन्दी त बढिरहन्छ भने उनीहरू सारा नेपालमा भएका सारा कम्युनिस्टलाई एक ठाउँमा ल्याएर एकीकृत पार्टी बनाउन सक्छन्। यो हुटिट्याउले सगर थाम्छु भने जस्तो हल्ला मात्रै हो होइन, यो सम्भव छैन। हजुर, केपी ओली खासमा कस्तो व्यक्ति हुन् तपाईँको मूल्याङ्कनमा? एकदम राजनीतिक ढङ्गले भन्यो भने उनी अमार्क्सवादी मान्छे हुन्, उनी मार्क्सवादलाई परित्याग गर्ने अवसरवादी मान्छे हुन्। उनीको मुख्य गरी उनी पद दिए कुराहरू सुरुमा पैसाले, पछि पदीय कुराले पनि आकर्षित र सञ्चालित भएका मान्छे हुन् होइन। त अब उनमा अरू यस्ता कुराहरूलाई सघाउने अरू धेरै दुर्गुणहरू पनि छन् होइन। अलिकति उनमा प्रतिशोधी सोच पनि छ, अलिकति केन्द्रीकृत सोच पनि छ होइन, अब स्वेच्छाचारी प्रवृत्ति पनि छ आदि इत्यादिहरू होइन। यी कमजोरी यी उनको देश र उनको पार्टी र देशलाई हानि गर्ने उनका यी गलत कुराहरू हुन्। अब एउटा मान्छेमा सबै 100% गलतै हुन्थ्यो भने अब त्यो मान्छे राजनीतिक हिसाबले उहिले नै सिद्धिसक्थ्यो होइन। अब अरू केही कुराहरू चलनचल्तीका केही कुराहरू भए पनि उनका यस्ता दुर्गुणले उनलाई ठुलो नोक्सान गरिरहेको छ होइन। त यस्ता दुर्गुणहरू त्यहाँ पनि छन् र यतापट्टिका अरू नेताहरूमा पनि ती दुर्गुण नभएको होइन। यी दुइटै पार्टीका मान्छेहरू भनेपछि हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा जुन दुई गुट भएको थियो, प्रचण्ड, माधव नेपाल, झलनाथ खनालको एउटा, अनि मूलत अनि अर्को केपी ओली प्रधानमन्त्रीको अर्को होइन। यी दुवै गुटप्रति साझा कुरा के भने दुइटैले मनोगतवादी ढङ्गले काम गर्छन्। उनीहरूले गल्ती गरे भने कहिले आत्मालोचना गर्दैनन्, कहिले सच्याउँदैनन्, गलत कुरामा नै डिटो गरेर गइरहन्छन्। दुइटै आफ्नो पद सत्ताको निम्ति मरिहत्ते गर्छन्, पैसाको निम्ति मरिहत्ते गर्छन्। जनता राष्ट्रको जे जस्तो दुर्गति भए होस् तर आफ्नो हुनुपर्छ भन्ने दुर्गुण गरे यी दुवैपट्टिका मान्छेहरूमा फरक मात्रामा छन्। यसले नै उनीहरूलाई भनौँ न एउटा यति ठुलो शक्ति बनेर पनि उनीहरू यस्तो भनौँ न यस्तो दुर्गतिमा पुग्न सकेका हुन्। कसैले उनीहरूलाई गरेको होइन, उनीहरूले लिएको दृष्टिकोण, उनीहरूले लिएका सिद्धान्त, उनीहरूले लिएका नीतिहरू, उनीहरूको पार्टी सञ्चालन विधि, उनीहरूको सरकार सञ्चालन विधि, उनीहरूले गर्ने निर्णयहरूले नै उनीहरूलाई यति विवादास्पद र यति यो ठाउँमा यति कमजोर बनाएका हुन्। त्यस कारणले अब यो कुरालाई नसच्याइकन उनीहरूले आफ्नो पार्टीलाई त एक राख्न सक्दैनन्, अनि सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याएर उनीहरूले एउटा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने कुरा त यो बिल्कुल असम्भव कुरा हो। हजुर, एकातिर फेरि हिन्दू राज्य र राज संस्थानको कुराहरू पनि आइराखेको छ। केपी ओलीले त्यसमा पनि निशाना चानिरहनु भएको छ भन्ने पनि सुनिन्छ कता कता। के लाग्छ तपाईँलाई, सम्भावना छ या छैन? अनि एउटा कुरा हेर्नुहोस्, एउटा कुरा म अमुक मान्छेले के लिए के लिएन भन्ने हो भने पनि नेपालको अहिलेको राजनीति चाहिँ माओवादीले जुन उग्र वामपन्थी कार्यनीति लिएर गलत कार्यनीति लिएर जुन गतिविधि गर्यो र मैले त्यसलाई किन गलत भनेको भने हामीले सुरुमै नेकपा माओवादीले सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कार्यनीति यो उग्र वामपन्थी कार्यनीति हो। नेपालमा यो आन्तरिक कारणले पनि लागू हुँदैन, बाह्य कारण, क्षेत्रीय कारण र ग्लोबल कारणले पनि लागू हुँदैन है साथी हो भनेको। उनीहरूले लागू हुन्छ भनेर गए र उनीहरूको 10 वर्ष लडाइँमा उनीहरूले प्रयत्न गरे तर त लागू त भएन। नेपालमा उनीहरूको आन्दोलनबाट जनगणतन्त्र ल्याउने जुन कुरा थियो त्यो त सम्भवै भएन। अहिले त पुँजीवादी गणतन्त्र छ होइन। त्यो तपाईँले बुझ्नुभएको छ, उनीहरूले चाहेको त जनगणतन्त्र अथवा कम्युनिस्ट गणतन्त्र चाहेका थिए, त्यो त आएन नि। त्यस कारण यो जब व्यवहारमा प्रमाणित भइसक्यो कि जनगणतन्त्र चाहिँ अहिले तत्कालमा त्यसलाई कार्यनीति बनाएर त्यसलाई लागू गर्ने काम गर्नु गल्ती थियो भन्ने कुरो व्यवहारले देखाइसक्यो, तर पनि प्रचण्ड, बाबुराम त्यसमा गल्ती स्वीकार गर्दैन।
यो कुनै राजनीतिक चरित्र हो, हुँदै होइन। यो राजनीतिक उनीहरूको यो चरित्रै होइन। उनीहरूले यस्ता कुराहरू चाहिँ दुइटैपट्टि केपी ओली केपी ओली साइड माधव नेपाल दुइटै साइडपट्टि यी कुराहरू छन् होइन। उनीहरूले यो काम गर्न सकेनन्। तपाईँले के प्रश्न सोध्नुभएको थियो अहिले? हिन्दू राष्ट्र अब यो पछिल्लो एउटा यो दोस्रो कुरा के भने त्यस्तो गलत काम गरे पनि त्योभन्दा ठुलो गल्ती के गरे प्रचण्डले भने 52 सालमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने काम सुरु गरे। त्यसको 2 वर्षपछि उनीहरूले आफ्नो अड्डा सुरेसाको नाममा भारतमा सारे र भारतमा आधारित भएर उनीहरूले नेपालको कथित क्रान्तिलाई सञ्चालन गरे। र यस्तो कुरा इन्डियाले पहिलेदेखि चाहेको हो। म तपाईँलाई स्मरण गराउँ, 2033 सालको पुस 16 गते बिपी कोइराला भारतमा बसेर आन्दोलन गर्दिनँ, म नेपालमा राजासँग मेलमिलाप गरेर र देशभित्र मेलमिलापको नीति लिएर जान्छु भनेर आउँदा भारत सरकार तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीका दूतहरूले बिपी कोइरालालाई रोक्न खुब कोसिस गरेका हुन् पटनाको एयरपोर्टमा। डर पनि देखाएका हुन् नेपालमा गएपछि तिमीलाई राजाले फाँसी दिन्छन् भनेर। तर उनले भने म जे हुन्छ म सहौँला, तर म भारतमा बसेर आन्दोलन गर्दिनँ, म नेपालमै गएर मेरो अभिष्टको निम्ति मैले अवस्था अनुसारको आन्दोलन गर्दै जान्छु भनेर उनी आए होइन। इन्डियाले बिपी कोइरालालाई भारतमा राखेर ठुलो आन्दोलन चलाएर बिपी कोइरालालाई शेख मुजिबुर रहमान बनाएर होइन नेपाललाई पूर्व पाकिस्तान जस्तो बनाउने जुन डिजाइन थियो त्यो डिजाइनलाई बिपी कोइरालाले असफल बनाइदिनु भयो। र उहाँको 3 सालमा चाहिँ 2003 साल विक्रमसम्म 2003 सालमा राष्ट्रिय काङ्ग्रेस गठन गर्दा बिपीले घोषणा गर्नुभएको थियो नेपाल वस्तुतः स्वतन्त्र देशै होइन, यो भारतकै अभिन्न अङ्ग हो। तर त्यहाँका सामन्तीहरू, राणाजीहरू, शाहजीहरूले चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्नको निम्ति, सत्ता स्वार्थको निम्ति त्यसलाई अलग देश देखाएका मात्रै हुन् भनेर भन्ने बिपी कोइराला 2033 सालमा आउँदा 30 वर्ष पछाडि के देख्नुभयो भने भारतले नेपाललाई सिक्किम बनाउन सक्छ, भारतले नेपाललाई बङ्गलादेश बनाउन सक्छ भनेर त्यस्तो प्रयत्नको विरुद्ध लड्नुपर्छ नेपाली नागरिकले भनेर घोषणा गर्दै आह्वान गर्दै उहाँ आउनुभयो। नेपाली काङ्ग्रेस सिङ्गो होइन, बिपी कोइरालामा यति ठुलो सकारात्मक परिवर्तन भयो। म त्यसलाई वेलकम गर्छु होइन। हुन त उनी जस्तो कम्युनिस्ट विरोधी अर्को नेता नेपालमा छैन, उनी कम्युनिस्ट विरोधी हुन्। फेरि पनि उनले त्यति हुँदाहुँदै पनि उनले नेपाललाई बङ्गलादेश हुनबाट बचाउनु भयो। नेपाललाई विदेशीले कब्जा गर्ने षड्यन्त्रबाट नेपाललाई बचाउनु भयो, यो राम्रो कुरा गर्नुभयो। त भारतले त्यसो गरेपछि पछि 2046 सालमा भारतले पञ्चायत विरोधी आन्दोलनमा जब नेकपा माले पनि लाग्यो, नेकपा मालेलाई भारतका रले राजाको विरुद्धमा बन्दुक उठाऊ हामी सहयोग गर्छौँ भनेर उसले सूचना पठाएकै हो। नेकपा मालेले त्यसलाई अस्वीकार गर्यो र माओवादीले 52 सालमा सशस्त्र आन्दोलन सुरु गरे जनगणतन्त्र ल्याउने कार्यनीति लिएर। 54 सालमा उनीहरू इन्डियामा गए, भारतले चाहेको यही थियो। र उनीहरू इन्डियामा गएपछि उनीहरूलाई भारतका सरकारले परोक्ष रूपले सबै किसिमले सहयोग गर्यो र भारतको सहयोगले नै नेपालमा माओवादीका यी सबै गतिविधि भएका हुन्। र उनीहरूले त्यो किन गरेको भने नेपाललाई सिक्किम जस्तो बनाउन पहिले राजतन्त्र फाल्नुपर्छ, भुटान जस्तो बनाउन पनि राजालाई कमजोर बनाउनुपर्छ। त्यस कारण यो नेपालमा राजा रहिन्जेल नेपाललाई फिजी बनाउन, भुटान बनाउन, सिक्किम बनाउन नसक्ने देखेकोले राजालाई को पावर घटाउन र राजालाई विस्थापित गर्नको निम्ति उनीहरूले माओवादी आन्दोलनलाई उनीहरूले प्रयोग गरे। उनीहरूले सहयोग गरेर दाङमा माओवादीले आक्रमण गरेर भारतले दिएका 2 ट्रक आधुनिक हतियारहरू माओवादीले कब्जा गरेपछि भारतले सोच्यो यहाँभन्दा बढी बलियो माओवादी बलियो भयो भने माओवादी भिन्डरवाले भएर हामीले दुःख देला, तमिल टाइगरको प्रभाकरण भएर दुःख देला भनेर उनीहरूले त्यहाँभन्दा अगाडि माओवादीलाई बढ्न दिएनन्। उनीहरूलाई सिपी गजरेल वैद्यजीहरूलाई जेल भारतमै थुने, अरू धेरै माओवादी कार्यकर्तालाई पनि जेलमा हाले र उनीहरूको गतिविधि रोक्दै गए र उनीहरूलाई कायल बनाएर 2062 सालको मङ्सिर 7 गते दिल्ली सम्झौता गराएर उनीहरूले माओवादीलाई शान्ति र लोकतन्त्रमा जाने र सम्झौता एक थोक गरे पनि अन्ततोगत भारतले चाहे जस्तो गरेर
राजा हटाउने, यहाँ संहिता ल्याउने, धर्मनिरपेक्षता ल्याउने मनसायले भारतको त्यस बेलाको भारत भनेको काङ्ग्रेसाईको भारत त्यसले त्यो डिजाइनबाट काम गर्यो हैन। र पछि ६३ सालको आन्दोलनपछि भारतको काङ्ग्रेस आई, त्यस बेलाको सरकार मनमोहन सिंहजीको सरकारको प्रतिनिधित्व गर्दै अब करण सिंह नेपालमा आए र नेपालका मामलामा उनी हस्तक्षेप गर्न आए र उनको उपस्थितिमै राजा, सात दलका प्रमुख पार्टीहरू नेपाली काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेस, एमाले र अरू मधेसी दल हैन, हामीहरू त्यसमा सामेल थिएनौँ। सात दलमा भए पनि हामी त्यसमा संलग्न थिएनौँ, बोलाएका पनि थिएनौँ, हामी गएका पनि थिएनौँ। त उनीहरूले एउटा सहमति गराए। त्यो के थियो भने राजकीय सत्ता र सार्वजनिक सत्ताको मालिक जनतालाई मान्नुपर्ने सहमति भयो। र पछि ६२ सालको मङ्सिर ७ गते भएको दोस्रो दिल्ली सम्झौता, २००७ सालमा भएको पहिलो दिल्ली सम्झौता मान्यो भने दोस्रो दिल्ली सम्झौता जो भारतकै सहजीकरणमा भएको हो हैन। र त्यसमा भारतको आफ्नो उद्देश्यमूलक ढङ्गले त्यो सहमति गरेको थियो। पछि यहाँ ६३ सालको वैशाखमा भएको सहमति, यी दुईटैको विपरीत पछि जुन कार्यान्वयन गरियो हैन, त्यसप्रति अहिले र देशमा गणतन्त्र ल्याएपछि अहिले जुन ढङ्गले यो गणतन्त्रको दुर्गति भइरहेको छ, गणतन्त्र आएर जनताका समस्याहरू झन् थुप्रिँदै गएका छन्, राष्ट्रको स्वतन्त्रता, सार्वजनिक सत्ता जो खतरामा पर्दै गएको छ, जुन संविधान बनाइयो त्यसले अगाडि सारेका निर्वाचन प्रणाली, शासकीय स्वरूप, यो सङ्घीयताको यो संरचना, धर्मनिरपेक्षता जस्ता कुराले देशको अस्तित्वमाथि नै चुनौती खडा गरेको हुनाले नेपाली जनता नै त्यसको विरोधमा उठिरहेका छन्। त नेपाली जनताले जुन विरोध गरिरहेका छन् यसलाई सबै पोलिटिकल पार्टी, कोही जिम्मेदार हुन्, राष्ट्र देशभक्त पोलिटिकल पार्टी छन् भने जनताले जुन हिजो दिल्ली सम्झौतामा एक ढङ्गको दिल्ली सम्झौता ६२ सालमा गर्ने त अर्को कार्यान्वयन गर्ने, एक ढङ्गको सम्झौता तीन पक्षको बिचमा भारतले बसेर नेपालमा गर्ने अनि अर्को कार्यान्वयन गर्ने र यो त्यसपछि देशमा हिजो सम्झौता विपरीत गणतन्त्रलाई माओवादीको माध्यमबाट थोपर्ने र त्यो आएपछि देशमाथि झन् समस्या चर्कने। यो भएकोले देशमा जनताले के भन्दैछन् भने सम्झौता विपरीत काम गरेर जुन किसिमको व्यवस्था ल्याइयो, जुन किसिमको संविधान बनाइयो, त्यो व्यवस्था र ती संविधानमा धेरै जनविरोधी, राष्ट्रविरोधी, नेपाल विरोधी पक्षहरू छन्, आयामहरू छन्, ती हट्नुपर्छ भने जनताको माग हो। यो मागलाई देशको जिम्मेदार पार्टीहरूले जस्तो नेकपा माले ती मागहरूलाई सम्मान गर्छ। हामी जे जति जनताले उठाइरहेका छन् त्यसलाई उचित ढङ्गले सम्बोधन गरिनुपर्छ। नेपालमा निषेधको राजनीति हट्नुपर्छ। 12 बुँदेमा जे लेखियो त्यसमा अडिनुपर्छ। ६३ सालमा राजा, सात दल, माओवादीको बिचमा जे सहमति भयो त्यसलाई कार्यान्वयन गरिनुपर्छ। र अहिले जे कुरोमा शासकीय स्वरूप, निर्वाचन प्रणाली, संहिताको यो खास गरिकन यो वर्तमान संरचना जो देशमा पनि धेरैको आलोचना, यो सङ्घीय यो प्रदेश संरचना जो अनुचित छ भनिरहेका छन्, यस्ता कुराहरू धर्मनिरपेक्षता जसले नेपालको स्वतन्त्रता पहिचानलाई खण्डित गर्दै देशलाई विलिन गर्ने दिशामा स्लो पोइजनको काम गरिरहेको छ। अब त्यो हट्नुपर्छ। देशमा हिन्दू राष्ट्र आउने होइन, ल्याउने होइन, किनभने नेपालमा धेरै आस्थाका मान्छेहरू छन्। सबै आस्थाका मान्छेहरूलाई नबिजाउने गरी नेपालको राज्य धर्म सहिष्णु अथवा धर्म मैत्री बन्नुपर्छ। यो हिन्दू धर्म सापेक्ष बनाएर अरू आस्थाका मान्छेहरूलाई चिडाउने, किनारा लगाउने काम गरिनुहुन्न हैन। स्पष्ट त नेकपाले भन्छ धर्मनिरपेक्षता खारिज गर, भ्रम भएर प्रलोभनको आधारमा हुने धर्मान्तरणमा रोक लगाऊ र पूर्वीय सभ्यता र सनातनी संस्कृतिलाई संरक्षण र प्रवर्धन गरौँ र राज्यलाई धर्म सहिष्णु बनाऊ, धर्म मैत्री बनाऊ, धर्म सापेक्ष होइन हैन। धर्मलाई सम्मान गर्ने, मैत्री भाव राख्ने बनाऊ। त यस्तो भयो भने नेपालमा सबै धर्महरूले आफूसँग हिन्दू धर्मलाई पनि, किराँत धर्मलाई, बुद्ध धर्मलाई, अरू प्राकृत धर्मलाई, अरू मुस्लिम धर्मलाई पनि बराबरी हैसियतले मैत्री व्यवहार गर्नु यो राम्रो हो। र हिन्दू राष्ट्र बनाएर जाने अथवा सनातनी राष्ट्र बनाएर हिन्दूलाई नै अगाडि सार्ने कामले अरू आस्थाहरू किनारामा पुगेको महसुस गर्छन् र त्यो असन्तुष्टिलाई बाह्य शक्ति, खास गरी युरोपियन कन्ट्रीहरूले त्यो असन्तुष्टिमा लाई भड्काउने र त्यसको आधारमा आगो लगाउने र त्यसलाई यहाँ द्वन्द्वको रूपमा अगाडि बढाउनको निम्ति झोलामा युरो र डलर लिएर बसेका छन् मान्छेहरू। यहाँ असन्तुष्टि हुने नीति आओस्
र असन्तुष्टलाई बोकेर यहाँ द्वन्द्व फैलाउन सकियोस् भनेर राखेका छन्। र केही क्रिस्चियन मिसनरीका मान्छेहरू हिजो जसले नेपाललाई धर्मनिरपेक्षता बनाउनेमा महत्त्वपूर्ण भूमिका खेले, त्यस्ता क्रिस्चियनहरू अहिले गल्ती भएछ, हिन्दू राष्ट्र ल्याउनुपर्छ, राजा तत्कालै आउनु पर्यो, सेनाले कारवाही गर्नु पर्यो भनेर अहिले उफ्रिँदै आएका छन्। यो के हो भने यो क्रिस्चियनीहरूको नेपालमा द्वन्द्व फैलाउने एउटा अभियान हो। यो उनीहरूले देखेका छन् कि हिन्दू बहुल मुलुकमा धर्मनिरपेक्षता टिक्दैन र उनीहरूले सबै धर्मावलम्बीलाई को चित्त बुझ्ने ढङ्गले नेपाललाई धर्म सहिष्णु, धर्म मैत्री राज्य बनायो भने त यहाँ द्वन्द्व हुँदैन, द्वन्द्व भएन भने हाम्रो प्रभाव हुँदैन भनेर उनीहरूले नेपाललाई आज एउटा धर्मनिरपेक्षताको अतिमा छ, अर्को भोलि धर्म सापेक्षता हिन्दू राष्ट्रको अतिमा पुर्याउने र द्वन्द्व बढाउने यो ढङ्गको युरोपियनहरूको जुन डिजाइन छ, षड्यन्त्र भइरहेको छ। त्यसका केही मिसनरीहरू होइन नेपाललाई क्रिस्चियन राष्ट्र बनाएर यसलाई नेपाललाई एउटा स्वतन्त्र राज्यको रूपमा यसलाई विलोप गर्ने योजना बोक्ने केही राष्ट्रविरोधी तत्त्वहरू जुन सक्रिय भइरहेका छन्, त उनीहरूले यी कुराहरू बढाइरहेका छन्। कारण यस्ता कुराहरूप्रति जिम्मेदार देशभक्त पार्टीहरू, चाहे उनीहरू कम्युनिस्ट पार्टी हुन्, चाहे डेमोक्रेटिक पार्टी हुन्, चाहे राष्ट्रवादी पार्टी हुन्, चाहे सनातनी पार्टीहरू हुन्, यस्ताको ध्यान जानुपर्छ र देशलाई बलियो बनाउनको निम्ति जनताले उठाएका यी सकारात्मक मागहरूलाई सही ढङ्गले सम्बोधन गर्ने काममा पहल गर्नुपर्छ होइन। त्यो जसले पहल गर्छ उसले देश पनि जोगाउँछ, देशमा डेमोक्रेसी पनि जोगाउँछ, अहिले आएको अग्रगामी परिवर्तनलाई पनि जोगाउन सक्छ। जसले यसको विरोधमा यी जुन जति माग उठेका छन्, जनताले उठाएका यी सम्झौताभन्दा अति गरिएका कामहरू, बढी गरिएका कुराहरू र संविधानमा लेखेका गलत कुराहरू, संविधानमा नलेखेर भएका विग्रहहरूलाई सच्याउनको निम्ति नि अहिले जिम्मेदार देशभक्त कम्युनिस्ट, डेमोक्रेट, राष्ट्रवादी सारा पार्टी र शक्तिले लाग्नुपर्छ। यो कर्तव्य नै हो। त यसमा यी केपी ओलीले धर्मनिरपेक्षता हट्नुपर्छ भन्यो भने जनताको मागको कुरा हो। यदि केपी ओलीले जस्तो भनौँ सङ्घीयतामा यो प्रदेश हटाउनुपर्छ भन्यो भने यो जनताको मागको कुरा हो। त्यसमा हाम्रो सोरेआना समर्थन छ होइन। धर्मनिरपेक्षता हट्नुपर्छ, हिन्दू राष्ट्र होइन धर्म मैत्री राज्य भन्नुपर्छ होइन। अब ठिक छ, प्रदेश संरचनाले गर्दा नि नेपालको प्रशासनिक खर्च धान्न नसकिने भयो, त्यसले भ्रष्टाचार बढायो, असुरक्षा बढायो। त्यसकारण अहिले हामीले संहितामै गए पनि केन्द्र भएको केन्द्रीय सरकार, जिल्लामा कार्यकारी सरकार र पालिका तहको सरकार होइन। पालिका तहको सरकारमा अब गाउँपालिकाहरूलाई जुन गाउँपालिकामा नगर बन्ने कुनै भनौँ न्यूनतम आधार छैनन्, त्यस्तालाई नगरपालिका भन्नुहुन्न, तिनीहरूलाई गाउँपालिका नि भन्नुपर्छ र गाउँपालिकालाई सानो बनाउनुपर्छ। हिजो सानो बनाउनुपर्छ, अहिले ठुलो गाउँपालिका बनाएर अत्यधिक खर्चहरू बढ्ने कामहरू भइरहेको छ, भ्रष्टाचार हुने काम भइरहेको छ। त्यसकारण यस्ता जुन जनताले माग गरेका छन् यी जनताका मागहरू हुन्। यी जनताको मागहरूलाई जनताप्रति जिम्मेदार दलहरूले स्वीकार्नुपर्छ होइन। तर हिजो जसले विदेशीको बुई चढेर, विदेशीको डलर खाएर, पैसा खाएर, विदेशीको भनौँ न मद्दतबाट जसले यी गलत कुराहरू गरेका छन्, तिनीहरूले यस्तो गर्ने छैनन्। तिनीहरूको विरुद्धमा जनताहरू उठ्नेछन् र उठ्नुपर्छ। जसले देशमा यो आलोच्य कुराहरू ल्याउने हिजो भूमिका खेले, उनीहरूले राष्ट्रको अहितमा काम गरेका हुन्, राष्ट्रलाई कमजोर बनाउने काम गरेका हुन्, जनतालाई कमजोर गराउने काम गरेका हुन्। अघि मैले चर्चा गरेका ती सबै कुराहरूलाई तिनीहरू सच्याउन आउँदैनन् भने तिनीहरूकै विरोधमा जनताले लड्नुपर्छ र नेपालमा ती गलत कुराहरू जो परिवर्तनको नाउँमा राष्ट्र र जनतालाई अहित गर्ने जे कुराहरू, जे संरचनाहरू, जे नीतिहरू लादिएका छन्, तिनीहरूलाई हटाउने आन्दोलन हुनुपर्छ। यो नै अहिलेको अवस्थाको नेपालको प्रगतिशील आन्दोलनको मूल चरित्र हो, देशभक्तिपूर्ण आन्दोलनको मूल चरित्र हो। यो काम गरिनुपर्छ र केपी ओलीले त्यो गरे भने त राम्रो कुरा हो नि। तर त केपी ओलीले त्यो गर्छन् भन्ने मैले कुनै आधार त पाइरहेको छैन। अब शङ्काले लङ्का डढाए जस्तोलाई यस्तो गर्ने भयो भनेर उनीहरूले त्यो गर्नुपर्ने परिवर्तनलाई रोक्नको निम्ति विदेशीको अगाडि दलाली गर्ने, ताबेदारी गर्ने, लम्पसार पर्ने कम्युनिस्ट, काङ्ग्रेस, राष्ट्रवादी आदि तत्त्वहरू अहिले केपी ओलीले यस्तो गर्ने भयो भने नगर्ने कामलाई गर्छ भन्ने शङ्का फैलाएर आफ्नो स्थितिलाई अथवा अहिले गर्नुपर्ने कामहरूलाई रोक्ने दुष्प्रयत्न भइरहेको छ। यो अनुचित हो र जनताले गरिरहेका यी विरोधहरूलाई सकारात्मक ढङ्गले लिँदै तिनीहरूलाई सम्बोधन गरेर अगाडि जाने काम चाहिँ
नेपालका जिम्मेदार परिवर्तनवादी देशभक्त शक्तिहरूको कर्तव्य हो। नेकपा एमाले त्यो कर्तव्य निभाउने काममा एकदम सुस्पष्ट छ। हजुर, समय दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई। ल बहुत धन्यवाद।